च्यानल लोकसेवा चौतारीमा यहाँलाई स्वागत छ। आज हामी एउटा नयाँ विषयवस्तुमा यो भिडियो तयार पार्दैछौँ। हाम्रो यो युट्युब च्यानलको मुख्य उद्देश्य यहाँलाई सिकाउनु भन्दा पनि एउटा लोकसेवा तयारी गर्ने, शिक्षक सेवा तयारी गर्ने विद्यार्थीलाई कस्ता खालका समस्या पर्छन् र त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हाम्रा अनुभवहरू यहाँहरुमाझ शेयर गर्ने जमर्को मात्र हो। सिक्ने र सिकाउने प्रक्रिया यो कहिले पनि सकिँदैन र कोही पनि कहिले पनि पूर्ण हुँदैन, न तपाई न म न अरु कोही पनि। त्यसैले आजको यो भिडियोमा हामी चाहिँ लोकसेवा तयारी गर्ने धेरै विद्यार्थीहरू, हामी जो शाखा अधिकृत तयारी गर्दै छौं, नायब सुब्बा, खरिदार अथवा विभिन्न चाहिँ संस्थानमा, त्यसपछि सुरक्षा निकायमा, शिक्षा सेवा आयोगमा, है, त्यस्तै गरी अहिले अब प्रदेश तथा विभिन्न स्थानीय निकायहरुमा जहाँ हामी तयारी गर्दै छौं, कहिलेकाहीँ हामीलाई के पर्छ भने तथ्याङ्कहरू, डाटाहरू चाहिँ हामीले फरक भेट्ने गर्छौं। एउटै डाटा फरक बुकहरुमा फरक लेखिएको पाइन्छ। यसको कारण के हो त भने यसको स्रोत फरक हो। र आज चाहिँ विशेष गरी मैले यो भिडियो बनाइरहँदा तपाईहरुलाई यो शाखा अधिकृत, नासो, खरिदार र अन्य प्रदेश लगायतका अन्य संगठित संस्थाका जुन लोकसेवाले परीक्षा लिन्छ, ती परीक्षाहरुको सम्पूर्ण चाहिँ पाठ्यक्रममा रहेका मोटामोटी विषयहरू जुन चाहिँ आर्थिक विकासका पक्ष र पूर्वाधार विकासको अवस्था, है, आर्थिक विकासका पक्षमा कृषि, उद्योग, वैदेशिक व्यापार, पर्यटन, हैन, वातावरण, ऊर्जा, वन, है, त्यस्तै गरी पूर्वाधारको क्षेत्रमा भौतिक पूर्वाधारमा चाहिँ सडक, हवाई, रेल, सूचना तथा सञ्चार, त्यस्तै गरी सामाजिक पूर्वाधारहरू, शिक्षा, विज्ञान तथा सूचना प्रविधि, स्वास्थ्य क्षेत्र, हैन, खानेपानी तथा सरसफाई, महिला बालबालिका यी यावत कुराहरुमा र त्यसपछि हाम्रो चाहिँ प्रदेशको चाहिँ योगदानहरू हामीले देखिरहेका छौं। कुन प्रदेशको आर्थिक वृद्धि कति छ, त्यसपछि कुन प्रदेशको चाहिँ जीडीपी मा योगदान कति छ, कुन प्रदेशमा वन कति छ, कुन प्रदेशमा वैदेशिक लगानी कति छ, कुन प्रदेशले कति चाहिँ जलविद्युत उत्पादन गरेको छ, कुन प्रदेशको जलविद्युत क्षमता कति छ, कति उत्पादन गरेको छ, यी यावत कुराहरू विभिन्न बुकहरुमा देख्ने गर्छौं। र कहिलेकाहीँ हामीलाई यी बुकहरुमा लेखेका विषयहरुको भ्यालिडिटी के हो त, हो कि होइन, ती कहाँ हुन्छन् भन्ने प्रश्नलाई चाहिँ उठ्छ, है। यो सन्दर्भमा सबैभन्दा पहिला म तपाईहरुलाई चाहिँ www.financeministry.gov.np भनेको यो नेपाल सरकार अर्थ मन्त्रालयको www.mof.gov.np आफ्नो होला आइसमले भने MOF मिनिस्ट्री अफ फाइनान्स mof.gov.np हामी चाहिँ त्यहाँ त्यो वेबसाइट खोल्न सक्छौं। वेबसाइट खोलिदैछ, तपाईले देख्नुभयो यहाँ ड्याशबोर्ड, यहाँ चाहिँ तपाईले इंग्लिश नेपाली देख्न सक्नुहुन्छ र तपाईको आफ्नो चाहिँ भाषा अनुसार इंग्लिश र नेपालीमा जान सक्नुहुन्छ। मैले चाहिँ यहाँ के गरेको छु, नेपाली चुज अगाडि गरेको थिएँ, त्यही देखियो, है। त्यस्तै गरी यहाँ चाहिँ अर्को हामीलाई चाहिँ लोकसेवा तयारी गर्ने विद्यार्थीहरुको लागि अर्को चाहिँ के आउँछ भने अर्थ बुलेटिन भन्ने हुन्छ। यहाँ देख्नु भएको होला तपाईहरुले, यो अर्थ बुलेटिनमा चाहिँ प्रत्येक महिना निकाल्ने गर्दछ अर्थ मन्त्रालयले। यसमा अर्थतन्त्रसँग सम्बन्धित विभिन्न विषयहरू, तपाईको लगानी, पुँजी, त्यसपछि नेपाल सरकारले कुनै सरकारसँग चाहिँ गरेका सम्झौताहरू अर्थतन्त्रसँग सम्बन्धित, हैन, राष्ट्र बैंकले निकालेका डाटाहरू, यो चाहिँ बुलेटिनमा हामीले पाइने गरिन्छ। यो पनि हामी लोकसेवा तयारी गर्ने विद्यार्थीहरुको लागि काम लाग्ने सामग्री रहेछ, है, मैले बुझेको। त्यसपछि म आज चाहिँ तपाईहरुलाई खास गरी आर्थिक सर्वेक्षणमा का कुराहरुमा केन्द्रित भएर यो भिडियो बनाउँदै छु, है। आर्थिक सर्वेक्षण कहाँ गएर हेर्ने त, मैले अघि नै भनिसके, mof.gov.np मा जाने, त्यसपछि प्रकाशनमा जाने, प्रकाशनमा गइसकेपछि हजुरले यहाँ चाहिँ
बजेट स्पेस, बढी वक्तव्य नेपाली, यहाँ धेरै कुराहरू देख्नुहुन्छ हो, धेरै कुराहरू छन्। यो मध्ये हामी जाने आर्थिक सर्वेक्षणमा। आर्थिक सर्वेक्षणमा गइसकेपछि यहाँ तल देखिन्छ आर्थिक सर्वेक्षण 78 6 महिना 18 गते यो के गरेको छ, सरी 78 2 महिना 14 गते यहाँ अपलोड गरेको छ। यसलाई चाहिँ यहाँ आर्थिक सर्वेक्षण 77 78। र यो आर्थिक सर्वेक्षणमा हामीले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, आर्थिक सर्वेक्षणमा जहिले पनि चालु आर्थिक वर्षको चाहिँ फागुन मसान्तसम्मको तथ्याङ्क मात्रै हामीले यहाँ भेट्छौँ है। कहिलेसम्मको? फागुन मसान्तसम्मको। जस्तै अहिले हाम्रो आर्थिक वर्ष कति चल्दैछ? अहिले हाम्रो आर्थिक वर्ष 78 79 चल्दैछ। हामी चाहिँ आर्थिक सर्वेक्षण 77 78 यो डाटा 77 78 को अर्थात् 70 सालको फागुन मसान्तसम्मको मात्रै डाटा हो। यो कुरामा तपाईहरु चाहिँ क्लियर हुनुपर्ने हुन्छ है। र अब त्यसपछि यसरी खोलिसकेपछि यहाँ चाहिँ जाउँ। ल हेर्नु, यो आर्थिक सर्वेक्षणको फ्रन्ट पेज हो। यसमा चाहिँ मैले अगाडि भनेको थिएँ जस्तै कुल गृहस्थ उत्पादनमा कुन प्रदेशको योगदान कति छ भन्ने विषयलाई हेर्नुस्। यहाँ चाहिँ यसरी लेखेको छ, यो इन्फोग्राफले, यो बार चित्रले कुन प्रदेशको योगदान कति छ भनेर देखाइरहेको छ। मैले यहाँ थोरै हाइलाइट गरेँ है। जस्तै यहाँ बागमतीको सबैभन्दा बढी 37.7 रहेको छ हैन, 77 को फागुन मसान्तसम्म। त्यस्तै गरी प्रदेश नम्बर 1 को 15.6, लुम्बिनीको 14.0। अब यो हेरिसकेपछि यसरी तपाईले यहाँ गएर आर्थिक सर्वेक्षण हेरिसकेपछि यो तथ्याङ्क सही हो कि होइन भनेर कन्फ्युज भइराख्नु पर्ने अवस्था रहेन है। त्यसै गरी अगाडि मैले एउटा अर्को कुरा पनि भनेको थिएँ, जस्तै कुल विद्युत उत्पादनमा प्रदेशगत अंश भनेर यो हाइलाइट गरेको पार्ट हैन। हेर्नु, जस्तै बागमती प्रदेशको जम्मा कति रहेछ? 34% हैन। त्यसपछि कर्णालीको 1, प्रदेश 2 को 1 हैन। यो हामीले बजारमा पाइने विभिन्न किताबहरुमा देख्ने गर्छौं। यी किताबहरुको स्रोत हो नि यही हो है। यो तपाईले पढेको स्रोत र यहाँ गएको कुराहरु ठीक छ कि छैन भनेर आफूले पढेको स्रोतलाई भ्यालिडेट गर्न सक्नुहुन्छ है। त्यो हुँदाखेरि ल जस्तै यो इन्फोग्राफ हेर्दाखेरि, यो चित्र हेर्दाखेरि सबैभन्दा कुल विद्युत उत्पादनमा सबैभन्दा बढी चाहिँ योगदान कसको रहेछ? गण्डकी प्रदेशको रहेछ हैन। कति? 38% हो। यस्ता विषयहरु चाहिँ यहाँ देख्न सक्छौं हामीले। ल हो, त्यसपछि राजस्व र खर्चको प्रवृत्ति, वस्तु निकासी र पैठारीको प्रवृत्ति, यी सबै कुराहरु सबै पढेर सकिदैन। यो सम्भव पनि छैन एकैचोटी पढेर। पढ्नु चाहिँ पर्छ। यसले के दिन्छ त? एउटा तथ्याङ्क दिन्छ है। नेपाल सरकारको चाहिँ तथ्याङ्क के छ त्यो दिन्छ। अर्को कुरा चाहिँ यसले अर्को कुरा दिने भनेको यहाँ चाहिँ के भयो साथीहरु, एकछिन। यसले चाहिँ अर्को कुरा दिने भनेको नेपाल सरकारले कुन क्षेत्रमा कस्ता कानुनी व्यवस्था गरेको छ, कस्ता नीतिगत व्यवस्थाहरू गरेको छ भन्ने विषयहरू पनि यसले चाहिँ स्पष्ट पार्छ है। यो कुरा म अहिले चाहिँ तपाईहरुलाई भन्छु। यहाँ चाहिँ यसको प्रावधान छ। त्यसपछि यहाँ विषय सूची हेरौं। विषय सूची समग्र आर्थिक स्थिति, सार्वजनिक वित्त, मूल्य, वित्तीय क्षेत्र, बाह्य क्षेत्र हैन, यी विषयहरू छन्। आजको यस श्रृङ्खलामा हामी चाहिँ विशेष गरी यो हाइलाइट गरेको क्षेत्र कृषि, वन तथा भूमि सुधार,
उद्योग वाणिज्य आपूर्ति र पर्यटन, वातावरण तथा ऊर्जा, भौतिक पूर्वाधार, यातायात तथा सञ्चार र सामाजिक क्षेत्रका विषयहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यस्तै गरी प्रदेश र स्थानीय तहको आर्थिक तथा सामाजिक स्थितिको बारेमा पनि छोटो चाहिँ चर्चा हामी गर्नेछौँ। अब हामी कहाँ जान्छौँ? कृषि, वन तथा भूमि सुधार, पेज नम्बर 110 मा। यो चाहिँ यहाँ ठ्याक्क माथिको 110 र तलको मिलेन साथीहरू है। यसलाई चाहिँ यसरी चाहिँ ट्राई गरौँ ल। 110 सायद आउनुपर्छ अब। ल साथीहरू, हामी चाहिँ कृषि तथा वन, कृषि वन र भूमि सुधार, यसमा चाहिँ हामी विशेष गरी आज चाहिँ छलफल कसरी गर्नेछौँ भने यसमा वस्तुगतमा कस्ताको क्वेसनहरू सोध्न सक्छ र त्यसपछि तपाईँहरूलाई चाहिँ विषयगतमा कति प्रश्नहरू चाहिँ सम्भावित हुन सक्छन् भन्ने विषयमा चाहिँ हामी केही छलफलहरू गर्नेछौँ है। कृषि, वन र भूमि सुधार सम्बन्धी विषयहरू, जस्तै अब यहाँ चाहिँ कृषिको के छ, महत्त्व के हो, यसले के गर्छ भन्ने विषयहरू चाहिँ यो 8.1 को चाहिँ प्याराग्राफमा छ। यो चाहिँ पढ्नुभयो भने यदि तपाईँहरूलाई अर्थ मन्त्रालयमा गएर यो लिनुभयो, त्यसपछि अथवा चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्नुभयो भने यसले तपाईँको शब्द चयनलाई चाहिँ एउटा सहयोग पुर्याउने रहेछ र लेखाइको स्तरलाई केही हदसम्म सहयोग गर्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब हेर्नु है, यहाँ के लेख्यो कृषिको बारेमा हेर्नु। कृषिमा चाहिँ जम्मा जम्मी 68-69 को डाटालाई हेर्ने हो भने कृषिमा चाहिँ जम्मा जम्मी 32.7% योगदान रहेको छ। कृषि भन्नाले चाहिँ के भन्यो? कृषि, वन र मत्स्य पालनलाई चाहिँ समग्र रूपमा कृषि भनेको छ है। र यो आर्थिक वर्ष 77-78 मा चाहिँ 25.8% रहने अनुमान गरिएको छ। त्यस्तै गरी कृषिमा चाहिँ तपाईँको कति चाहिँ जनसङ्ख्या छ त भने सन् 2008 को तथ्याङ्कलाई तपाईँले हेर्नुहुन्छ भने कृषिमा जम्मा जम्मी 73.9% जनसङ्ख्या आफ्नो जनजीविकाको रूपमा चाहिँ के गरेको थियो? कृषिलाई अवलम्बन गरेको थियो। टोटल जनसङ्ख्याको 73.9% जनसङ्ख्याले कृषिलाई चाहिँ जीवन निर्वाहको बाटोको रूपमा अवलम्बन गरेको थियो सन् 2008 को श्रम शक्ति सर्वेक्षण अनुसार है। नेपाल श्रम शक्ति सर्वेक्षण अनुसार 2000। त्यसो भने 2008 बाट 10 वर्षपछि 2018 मा गरिएको चाहिँ श्रम शक्ति सर्वेक्षण अनुसार यस्तो चाहिँ हो कति भएको छ? यो चाहिँ घटेको र 60.4% मा आएको चाहिँ छ है। भनेपछि कृषिमा अर्को चाहिँ कृषिको तपाईँले प्रवृत्ति, कृषिको प्रवृत्ति ट्रेन्ड कस्तो छ भन्ने हिसाबको तपाईँलाई चाहिँ क्वेसन आयो भने देखाउनु, अथवा तपाईँले कृषिको अवस्था के छ भनेर तपाईँले लेख्नु पर्यो भने कृषिको कुल ग्राहस्थ उत्पादनमा पनि योगदान घट्दैछ। यो माथिल्लो डाटाले 8.4 ले देखायो। त्यस्तै गरी कुल तपाईँको कृषिमा आबद्ध जनसङ्ख्या, जीवन निर्वाहको बाटोको रूपमा कृषिलाई अवलम्बन गरेको जनसङ्ख्या पनि के हुँदैछ? घट्दैछ भन्ने कुरा देखिन्छ है। त्यस्तै गरी अब यहाँ चाहिँ के भन्यो? 8.6 मा जनस्वास्थ्य, पशु स्वास्थ्य, वातावरण स्वास्थ्य सन्तुलन कायम गर्न स्वास्थ्य रणनीति, एक स्वास्थ्य रणनीति कार्यान्वयनमा आएको छ भनेर चाहिँ भन्यो है।
र नेपाल सरकारले भेटनरी सेवालाई चाहिँ अत्यावश्यक सेवाको रूपमा चाहिँ घोषणा गरेको छ है। भेटनरी सेवा यो चाहिँ जुन पशु उपचारसम्म पशु चिकित्सासँग सम्बन्धित सेवा हो, यसलाई चाहिँ अत्यावश्यक सेवाको रूपमा उपलब्ध गरेको छ र यो अत्यावश्यक सेवा के हुन्छ 24 घण्टा उपलब्ध हुन्छ। त्यसै गरी यहाँ चाहिँ केही विषयहरू चाहिँ यहाँ लेखेको छ, यो तपाईँले चाहिँ डाउनलोड गरेर गर्न सक्नुहुन्छ। त्यसै गरी स्या उत्पादन वृद्धिको लागि यो चाहिँ अलिकति महत्त्वपूर्ण, जस्तै स्या उत्पादन वृद्धि गर्न जुम्लामा उच्च घनत्वको बगैँचा व्यवस्थापनका लागि जुम्ला जिल्लामा स्याउ बगैँचा व्यवस्थापन तथा सञ्चालन मापदण्ड लागू गरिएको छ है। उच्च घनत्व बगैँचाको लागि यो चाहिँ जुम्ला जिल्लामा छ। यो विषय पनि तपाईँलाई जानकारीमा हुनुपर्ने विषय हो है। त्यसै गरी न्यूनतम समर्थन मूल्यको विषय छ, यहाँ तपाईँले टेबल देख्न सक्नुहुन्छ। अब हेर्नु है, यहाँ चाहिँ न्यूनतम समर्थन, यसबाट जिकेमा चाहिँ आउन सक्ने क्वेसन अथवा तपाईँलाई वस्तुगतमा सोध्न सक्ने क्वेसन, नेपाल सरकारले कतिवटा चाहिँ कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्छ भनेर भन्दाखेरि चाहिँ 77-78 कतिवटाको तोकेको थियो भने 3वटा। हेर्नु है, 3वटा कुन कुन? धान, गहुँ, उखु है। यो 3वटाको न्यूनतम समर्थन मूल्य चाहिँ तोकेको छ है। अब यसले चाहिँ के गरेको छ भने देखुन बिचौलियाको प्रभावको निष्पादन भनेछ। अब तपाईँलाई चाहिँ वस्तुगतमा तपाईँको चाहिँ जस्तै विषयगतमा हैन, कृषिको चाहिँ प्रवर्धनको लागि, कृषिको उत्पादन बढाउनको लागि अथवा कृषिलाई चाहिँ प्रोत्साहन गर्न, कृषकको लागि प्रोत्साहन गर्न के गरेको छ भनेर तपाईँलाई प्रश्न सोध्यो भने हैन, यो 3वटा विषयको न्यूनतम मूल्य चाहिँ तोकेको छ। यो विषय पनि एउटा हुन सक्छ है। न्यूनतम मूल्य कति छ भन्ने कुरा चाहिँ यो टेबलमा देखिन्छ। यो चाहिँ त्यति धेरै महत्त्वपूर्ण हुँदैन जस्तो मैले लागेर मैले यहाँलाई चाहिँ धेरै व्याख्या गरिनँ है। 3वटा चाहिँ के रहेछन्? उखु, धान र गहुँ। यो चाहिँ जान्न पर्यो। त्यसैगरी अब कृषि क्षेत्रमा सञ्चालित कार्यक्रमहरू के छन् भनेर चाहिँ यहाँ लेखेको छ है। यो चाहिँ तपाईँलाई विषयगतको लागि अत्यन्त महत्त्वपूर्ण चिज हो। कृषि क्षेत्रको लागि कार्यक्रमहरू जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भनेको छ, यो चाहिँ यहाँ छ हैन। अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ के छ? जम्मी 58वटा परियोजना कार्यान्वयन भइरहेका छन् है, आर्थिक वर्ष 77-78 को फागुन मसान्तसम्म। त्यसपछि चाहिँ यसमा चाहिँ स्थानीय तह र ब्लक विकास कार्यक्रमहरू चाहिँ प्रदेश अन्तर्गत, प्रदेश सरकार। अब यहाँ चाहिँ 2टा कुरा आयो है। यो चाहिँ जुन परियोजना कार्यान्वयन इकाइ चाहिँ सङ्घीय सरकारले सञ्चालन गरेको छ, त्यस्तै गरी चाहिँ ब्लक विकास स्थानीय तह र पकेट विकास कार्यक्रम चाहिँ स्थानीय तहले गरेको छ है। यहाँ चाहिँ पकेट विकास कार्यक्रम स्थानीय तहले गरेको छ र ब्लक विकास कार्यक्रम चाहिँ प्रदेश सरकारले गरेको छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3टा विषयहरू छन् है। एउटा परियोजना कार्यान्वयन, अर्को पकेट विकास र ब्लक विकास है। यो चाहिँ परियोजना कार्यान्वयन चाहिँ कसले गरेको छ? यो समग्र चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन चाहिँ सङ्घीय सरकारले गरेको छ र त्यो भित्रको पकेट विकास स्थानीय तहले र ब्लक विकास चाहिँ प्रदेश सरकारले। यो विषय पनि जान्नुपर्ने कुरा हो। र त्यसैगरी सुपर जोनहरू तथा जोनहरूमा 569 कस्टम हायरिङ सेन्टर स्थापना गरिएको छ। यसले के गरेको छ? कृषिमा लाग्ने लागत न्यूनीकरण गरेको छ। श्रमिकको उपलब्धि, जस्तै अब कृषिमा रहेका समस्या भन्यो भने लागत उच्च हैन, त्यसले श्रमिकको चाहिँ अभाव छ हो। त्यसैले युवालाई चाहिँ कृषितर्फ पेसातर्फ आकर्षित गर्न सकिएको छैन भनेर तपाईले लेख्नु। विषयगतमा कृषिको समस्यामा चाहिँ लागत उच्च छ, श्रमिकको अभाव छ, युवालाई चाहिँ कृषि पेसातर्फ आकर्षित गर्न सकिएको छैन भन्ने विषय पनि तपाईले समावेश गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ चाहिँ यी विषयहरू छन्। यी विषयहरू चाहिँ त्यति महत्त्वपूर्ण नहोलान् भनेर मैले चाहिँ यसमा धेरै व्याख्या गरिनँ। तपाईले चाहिँ यदि चाहनुभयो पढ्न भने योलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। यहाँ चाहिँ हेर्नु, यसमा चाहिँ के छ, कस्तो छ, यी सबै विषयहरू चाहिँ आर्थिक सर्वेक्षणमा लेखिएको हुन्छ। यहाँ चाहिँ दोस्रो पढ्नु है। यहाँ अर्को एउटा चाहिँ छुट्यो।
त्यसैगरी कृषि विकासको लागि अर्को कार्यक्रम भनेको उन्नत बिउ बिजन कार्यक्रम है। यो कुरो पनि तपाईहरुले छुटाउनु भएन। हामीले चाहिँ लेख्दाखेरि यो कुरो पनि कृषि क्षेत्रको विकासका लागि सञ्चालित कार्यक्रमहरू के हुन् भनेर सोध्यो भने चाहिँ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हैन, उन्नत बिउ बिजन कार्यक्रम, त्यसपछि चक्लाबन्दी खेती यो पनि चाहिँ आउन सक्यो है। कृषि बालीको उत्पादन स्थिति हेर्नु है। यहाँ यो टेबलले चाहिँ 8 खले कृषि बालीको उत्पादन स्थितिलाई चाहिँ देखाएको छ। कृषि बालीको उत्पादन स्थितिमा हेर्नु यस्तै खाद्यान्न बाली यसको उत्पादकत्व कति छ -0.6 छ। नगदे बालीको उत्पादकत्व 3.1 छ। औद्योगिक बालीको -1.3 छ। दलहन बालीको -0.5 छ। त्यस्तै गरी मसला बालीको 2.4 छ। फलफुलको उत्पादकत्व कति छ फलफुलको उत्पादकत्व 1.4 छ। त्यसपछि तरकारीको उत्पादकत्व 4.5 छ। मगहरूको उत्पादकत्व 0.6 छ। अब यहाँ हेर्नुस् त यो टेबलबाट तपाईले चाहिँ बालीको नाममा तपाईले चाहिँ लोकसेवाले यो टेबल दिएर अथवा चाहिँ यो मध्येबाट यहाँबाट आउन सक्ने भनेको सबैभन्दा बढी उत्पादकत्व भएको बालीको नाम के हो भनेर सोध्न पनि सक्यो भने हामीले के भन्नु पर्यो, तरकारी बाली चाहिँ सबैभन्दा बढी उत्पादकत्व भएको बाली हो। जसको उत्पादकत्व कति छ 4.5। यो उत्पादकत्व कति छ मेट्रिक टन प्रति हेक्टरमा भनेको 4.5 मेट्रिक टन 1 हेक्टरमा चाहिँ यसरी गरेको छ हैन, यसरी उत्पादन भएको छ भनेर भन्न पर्यो। ल हेर्नु अब यो स्रोत के हो त, यो तथ्याङ्कको स्रोत है कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ दिएको हो यो डाटा है। यो कहिलेसम्मको, यो 77 फागुनसम्मको यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर्नु खाद्यान्न बालीमा चाहिँ के समावेश गरिएको रहेछ। यहाँ यो 1 नम्बरमा खाद्यान्न बाली छ नि, खाद्यान्न बाली भित्र के पर्दो रहेछ र हेर्नु, यहाँ धान, गहुँ, मकै, जौ र फापर समावेश गरिएको छ। अब कहिलेकाहीँ हामीले के सोच्छ तलका मध्ये कुन खाद्यान्न बाली हो त्यो पनि सोचिन सकौँ है। नगदे बालीमा चाहिँ के रहेछ, आलु र तेलन रहेछ हैन। आलु र तेलनलाई नगदे बाली भनेर समावेश गराएर रहेछ। त्यसैले औद्योगिक बाली के रहेछन्, औद्योगिक बाली उखु, जुट, चिया, कफी र कपास यिनलाई चाहिँ औद्योगिक बाली भनेर रहेछ हैन। ल हेर्नु है यो औद्योगिक बाली भयो, यो नगदे बाली भयो, यो चाहिँ के भयो खाद्यान्न बाली भयो हैन। त्यस्तै गरी दलहन भित्र कुन कुन पर्दो रहेछ हेर्नुस्, मुसुरो, चना, अरहर, मास, भटमास, ग्राँसपी, गहत र अन्य दलहन बालीलाई चाहिँ समावेश गरिएको छ के भित्र, दलहन भित्र है। यो कुरा पनि हामीले चाहिँ परीक्षामा आउन सक्छ अथवा नआउला, तर हामी यो विषयमा जानकार चाहिँ हुनुपर्छ। त्यसो खाद्यान्न बाली उत्पादनको स्थिति कस्तो छ त है। खाद्यान्न बालीको उत्पादन कस्तो छ अब हेर्नुस्, 77-78 मा खाद्यान्न बाली लगाएको क्षेत्रमा अघिल्लो आर्थिक वर्षको तुलनामा कति प्रतिशतले वृद्धि भएको रहेछ, 0.5% वृद्धि भएको रहेछ है। यसको कारण चाहिँ यसमा के लेख्यो भने कोभिडको कारणले गर्दाखेरि चाहिँ सहरी जनशक्ति गाउँमा गयो अनि त्यो हुँदाखेरि उनीहरू कृषि कार्यमा संलग्न भए र बाली लगाएको क्षेत्रफल के भयो बढी भयो भनेको छ है। अब हेर्नुस् यस अवधिमा भनेको चाहिँ यो 77-78 को फागुनसम्ममा मह, मसला बाली, तरकारी र फलफुलमा उत्पादनमा क्रमशः 7% मह बढ्यो, महको उत्पादन 7% बढाएर रहेछ। 6.4% मसला बाली बढाएर रहेछ। त्यसपछि तरकारी 5.9% बढ्यो र फलफुलको उत्पादन बढ्दै 4.4। भनिसकेपछि तपाईहरुले कसरी चाहिँ सोध्न सक्यो भने मह कति प्रतिशतले बढेको थियो हैन, अथवा तलका मध्ये सबैभन्दा बढी उत्पादन वृद्धि हुने उत्पादन कुन हो हैन, बाली कुन हो भनेर भन्यो भने के भन्नु पर्यो, मह दिन सक्यो। जस्तै तलका मध्ये सबैभन्दा बढी उत्पादन हुने कुन हो भनेर मह, मसला बाली, तरकारी र फलफुल दियो भने हामीले चाहिँ केमा टिक लाउनु पर्यो, महमा टिक लाउनु पर्यो है।
त्यसैगरी औद्योगिक बालीतर्फ चाहिँ दलहन बाली खाद्यान्न बाली यसरी औद्योगिक बाली दलहन बाली खाद्यान्न बाली उत्पादनमा चाहिँ के भएको छ ह्रास आएको छ। यो ह्रास कसरी आयो औद्योगिक बाली 2.8% ले घट्यो हैन। त्यसपछि दलहन बाली 1.7 र खाद्यान्न बाली 0.1% घट्यो। औद्योगिक बाली दलहन बाली र खाद्यान्न बालीको परिभाषा माथि गरेको छ। त्यो विषयलाई हजुरहरूले हेर्नु होला। खाद्यान्न बालीको उत्पादकत्व खाद्यान्न बालीको उत्पादकत्व खाद्यान्न बालीभित्र धान मकै गहुँ कोदो फापर र जौ माथि डिफाइन गरिसकेको छ। यसमा चाहिँ यो उत्पादकत्व दिएको छ हैन। यो उत्पादकत्व चाहिँ के भनेको छ उत्पादकत्वलाई हेर्नुस् सबैभन्दा बढी उत्पादकत्व के को रहेछ धानको उत्पादकत्व देखियो अनि सबैभन्दा कम उत्पादकत्व के को रहेछ फापरको उत्पादकत्व रहेछ। यो कुरा जान्न पर्यो है। अब त्यसपछि तपाईलाई कसरी सम्झ सक्यो उत्पादकत्वको आधारमा ठुलोदेखि सानो अथवा चाहिँ धेरै उत्पादकत्वदेखि कमसम्म भन्यो भने सबैभन्दा धेरै हुने के रहेछ धान, त्यसपछि मकै गहुँ, त्यसपछि रहेछ जौ हैन कोदो र फापर। यो उत्पादकत्व उत्पादन होइन, यसको चाहिँ यो उत्पादन होइन उत्पादकत्व। मेट्रिक टन एक मेट्रिक टन कति एक प्रति हेक्टरमा 1 हेक्टरमा कति मेट्रिक टन चाहिँ उत्पादन हुँदो रहेछ धान 3.82 मकै 3.05। यसरी चाहिँ लोकसेवाले प्रश्न सोध्ने गरेको छ। यो विषयलाई पनि हजुरहरूले थोरै ध्यान दिएर हेर्नु होला है। त्यसैगरी धानबालीमा लगाएको क्षेत्रफल 1% ले धानको उत्पादनमा 8% धानबालीमा लगाएको 2.8 उत्पादकत्व 1% कमाएको छ। मौसम पनि ठिक छ। यो यसै तपाईहरुले हेर्न सक्नुहुन्छ। यो टेबल चाहिँ बढी महत्त्वपूर्ण छ। यहाँ चाहिँ के आएको छ प्रत्येकमा चाहिँ धानको उत्पादकत्वमा कसरी वृद्धि भएको छ कम भएको छ त्यो के हो यहाँ भनेको छ है। यहाँ के भने जस्तै आर्थिक वर्ष 77-78 मा यति हेक्टरमा चाहिँ मकै बाली लगाइएको छ। मकै बाली लगाएको क्षेत्रफलमा 0.1% ले वृद्धि भएको छ। क्षेत्रफल चाहिँ 0.1% ले वृद्धि भयो। त्यस्तैगरी मकैको उत्पादन चाहिँ 3.22 ले वृद्धि भयो र उत्पादकत्व चाहिँ 3 ले वृद्धि भयो है त। मकैको बाली लगाइने क्षेत्रफल पनि वृद्धि भएर रहेछ, उत्पादन पनि वृद्धि भएर रहेछ, उत्पादकत्व पनि वृद्धि भएर रहेछ हैन। वृद्धि भएर रहेछ अनुमान छ भनेको छ। टोटल चाहिँ वर्षमा यो चाहिँ कहिलेसम्मको डाटा फागुन मसान्तसम्मको है। दलहनमा चाहिँ यहाँ कस्तो दियो हैन। सबैभन्दा बढी उत्पादन भएको दलहन कति रहेछ उत्पादन संरचनामा मुसुरो सबैभन्दा धेरै उत्पादन भएर रहेछ। त्यसपछि यहाँ अन्य भित्र चाहिँ के पर्यो हैन है हर्स ग्राम ग्रास्पी र अन्त्यपछि फेरि यसलाई चाहिँ अन्य भनेर चाहिँ परिभाषित गर्यो। चना र हर यो विषयहरू यहाँ लेख्यो है। अब यो यति धेरै डिटेल जानु नपर्ला है। तैपनि पढ्न चाहिँ तपाईहरुलाई मन लाग्यो भने यो गएर बिस्तारै एकै दिन चाहिँ पढेर सक्छु भने यो सकिदैन। बिस्तारै हामीले चाहिँ पढ्न सक्छौं है। त्यसैगरी नगदे बाली भित्र हाम्रो के पर्छ आलु र तेलहन हैन। आलु र तेलहन चाहिँ नगदे बाली भित्र पर्छ। यसको चाहिँ उत्पादन कतिले बढ्ने अनुमान गरिएको छ 4.8% ले बढ्ने उत्पादन गरिएको छ र उत्पादकत्व चाहिँ कसरी बढ्ने हिसाबको कुरा गरिएको छ। आलुको चाहिँ 17.2 मेट्रिक टन र तेलहनको उत्पादकत्व 1.1 भनेर यहाँ बनेको छ है। त्यसैगरी यहाँ फलफुलको दिएको छ, तरकारी बारीको दिएको छ। यी चाहिँ ले सरस्वती हेर्नुपर्ने विषयहरू हुन् है। यो सबै एउटा भिडियोमा चाहिँ सम्भव नहुने हुँदा मैले यसलाई स्किप गरेँ। यहाँ त्यसरी उखुको दिएको छ हैन। अब यहाँ चाहिँ अर्को डाटा यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। चालु आर्थिक वर्षमा औद्योगिक बाली मध्ये उखुको उत्पादकत्व सबैभन्दा बढी रहेको छ भनेर भन्नु है। उखुको उत्पादकत्व सबै औद्योगिक बाली मध्ये
मसला बाली, माछा उत्पादन हैन, प्रति व्यक्ति दुध, अन्डा यी विषयहरू चाहिँ त्यसपछि कृषि उत्पादनका कारकहरू भनेर दियो। यो चाहिँ तपाईलाई विषयगतमा पनि आउन सक्छ। जस्तै ल हेर्नु, यहाँ चाहिँ राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवको सिँचाइ आयोजना है, राष्ट्रिय गौरवको विभिन्न आयोजनाहरूमध्ये राष्ट्रिय गौरवको सिँचाइ आयोजना कुन कुन छन् भनेर चाहिँ यहाँ उल्लेख गर्यो। यो कुरा पनि तपाईलाई महत्त्वपूर्ण छ। जस्तै सिँचाइ आयोजना हैन, यो चाहिँ कहिले सम्पन्न हुने लक्ष्य राखिएको थियो? 77-78 मा सम्पन्न हुने लक्ष्य राखिएको थियो हैन। अब 76-77 सम्ममा चाहिँ यसको भौतिक प्रगति कति भएको छ? 63% भौतिक प्रगति भएको छ हैन। त्यसै गरी अर्को चाहिँ सिँचाइ आयोजना कति, अर्को चाहिँ कुन हो? रानी जमुना कुलरिया सिँचाइ आयोजना हो। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना। अब यसमा चाहिँ लोकसेवाले त हामीलाई कसरी पनि प्रश्न सोध्न सक्छ भने राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सिँचाइ आयोजना कति छन् भनेर भन्न सक्छ। जस्तै भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना हैन, महाकाली सिँचाइ आयोजना, त्यसरी सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना हैन। यी चाहिँ के हुन्? सिँचाइसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरू हुन् है। यो कुरा चाहिँ जान्न पर्यो हामीले। बबई सिँचाइ आयोजना पनि पर्यो यसभित्र है। त्यसैगरी कृषिसँग सम्बन्धित मलखात व्यवस्थापनको विषय कुराहरू यहाँ लेखेको छ हैन। प्रयोगशाला सेवा, यो चाहिँ कृषि सम्बन्धी नै भयो। कृषिको अनुसन्धानका विषयमा यहाँ लेखेको छ। यो चाहिँ यी कृषि अनुसन्धान, यो डिटेल चाहिँ जसले कृषिको चाहिँ दिँदै हुनुहुन्छ उहाँहरूलाई बढी महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ कृषिको उत्पादन र उत्पादकता बढाउन सरकारले के गरिरहेको रहेछ त भन्दाखेरि कृषि कर्जाको व्यवस्था गरिरहेको रहेछ है। यो चाहिँ हामीलाई चाहिँ विषयगतमा पनि लेख्न मिल्ने विषय हो कुरा है। यो चाहिँ कृषि कर्जा त साना किसानका लागि लगानी गरिरहेको रहेछ। यसमा चाहिँ साना किसान विकास कार्यक्रम है, कृषिलाई गर्नको लागि चाहिँ साना किसान विकास कार्यक्रम, कृषिको प्रवर्धनको लागि हैन। यहाँ चाहिँ कृषि उत्पादनको व्यापारको अवस्था दिएको छ है। यो अलिकति कृषिको विषयहरू अलिकति लामो छ। ल हेर्नु, हाम्रो चाहिँ के गरेका छौँ? अलैँचा, खुर्सानी, बेसा र अदुवा लगायतका मसलाको आयात चाहिँ कति रहेको छ? 3.6 अर्ब। यो चाहिँ जिकेको लागि महत्त्वपूर्ण प्रश्नमध्येको एउटा प्रश्न हो है। यो हामी चाहिँ चियाको निर्यात कति गरेका रहेछौँ? चियाको चाहिँ निर्यात हामीले 3 अर्ब गरेका रहेछौँ। 3 अर्बको चिया निर्यात गरेका रहेछौँ। त्यसै गरी कफीको निर्यात 5,50,00,000 गरेका रहेछौँ है। ल अब यहाँ चाहिँ वन तथा भूसंरक्षण, वन सम्बन्धी है। यसबाट चाहिँ यहाँ चाहिँ केही योबाट लगभग तपाईँको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र यो पनि एउटा हो। ल हेर्नु, विश्वको कुल भूभागको चाहिँ 30.8% चाहिँ वनले ओगटेको छ है। त्यसपछि जनसङ्ख्याको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ एउटा व्यक्तिले 0.6 हेक्टर वन क्षेत्र रहेको छ। यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ है। एउटा विश्वमा चाहिँ एउटा व्यक्ति बराबर 0.6 हेक्टर वन रहेको छ। त्यस्तै गरी एउटा व्यक्तिलाई चाहिँ कतिवटा रुखहरू पर्दा रहेछन्? 422 वटा रुखहरू पर्दा रहेछन् हो। ल अब हेर्नु त, विश्वमा जम्मा विश्वको कुल भूभागको 30.8% वनले झेकेको छ। त्यसपछि प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र रहेको छ र 422 रुखहरू रहन्छन् सरी। ल यसरी यहाँ चाहिँ छिमेकी राष्ट्रको यो कुरा पनि जान्नुपर्ने कुरा है साथीहरू। छिमेकी राष्ट्रको चीनको कुल भूभागको 21% चाहिँ के छ? वन छ है। चीनमा चाहिँ 22.1% चाहिँ वन क्षेत्र रहेको छ। दक्षिणी एसियाली राष्ट्रहरूमध्ये, दक्षिण एसियाका 8वटा राष्ट्रहरूमध्ये सबैभन्दा बढी चाहिँ वन क्षेत्र भुटानमा छ। त्यो कति छ?
72.5 उसको कुल क्षेत्रफलको 72.5% चाहिँ वन क्षेत्रले भरेको छ। यो पनि महत्त्वपूर्ण कुरा हो। सबैभन्दा कम चाहिँ पाकिस्तानमा रहेको छ। यो कुरा पनि जान्नुपर्ने विषय हो। जस्तै यी विषयहरू हामीले चाहिँ विभिन्न किताबहरूमा देखेका हुन्छौँ, तर यी चाहिँ कहाँबाट आयो भन्दा यी कुराहरू चाहिँ यहाँबाट आएका हुन् र यो नेपाल सरकारले प्रकाशन गरेको डाटा हो र यी चाहिँ के हुन्, आधिकारिक तथ्याङ्क हुन्। र नेपालमा झाडी र भुटान बाहेक 40.4% चाहिँ वन रहेको छ भने प्रति व्यक्ति चाहिँ कति छ, 0.2 हेक्टर। अब यहाँ हेर्नु है त, यहाँ चाहिँ एउटा प्रश्न, यो 0.2 हेक्टर यहाँ देख्नुभयो र 0.6 हेक्टर तपाईँले यहाँ देख्नुभयो, सरी यहाँ देख्नुभयो भनेपछि अब एउटा प्रश्न के आउन सक्छ भने नेपालको तलको भनाइ ठिक छ अथवा छैन भन्ने उसमा चाहिँ जनसङ्ख्याको आधारमा विश्लेषण गर्दा विश्वको प्रति व्यक्ति वन क्षेत्र भन्दा नेपालको प्रति व्यक्ति वन क्षेत्र कम छ भन्नु भने त्यो ठिक हो नि हैन। विश्वको 0.6 छ, विश्वको तुलनामा नेपालमा के रहेछ, प्रति व्यक्ति वन क्षेत्र कम रहेछ र चाहिँ नेपालमा एउटा व्यक्तिलाई कतिवटा रुख पर्छन्, 111, जबकि विश्वमा कतिवटा पर्दो रहेछन्, 422 वटा है। यो विषय एकदमै महत्त्वपूर्ण कुरा। ल यहाँ हेरौँ, छिमेकी मुलुकहरूको वन क्षेत्र यो सरसर्ती हेर्न सकिन्छ। अहिले भनिसक्यो पाकिस्तानको चाहिँ सबैभन्दा कम रहेको छ, पाकिस्तानको सबैभन्दा कम छ। त्यस्तै गरी सबैभन्दा बढी कसको छ, भुटानको छ। त्यसपछि भुटानपछि के रहेछ, साउथ एसियामा नेपालको रहेछ, त्यसपछि श्रीलङ्काको रहेछ, त्यसपछि भारत, बङ्गलादेश, अफगानिस्तान र पाकिस्तान। चीनको चाहिँ के रहेछ, 22.1 रहेछ। यो चीन चाहिँ साउथ एसियामा पर्दैन है। हामीले पढ्दाखेरि चाहिँ अब यो चीनको पनि जान्ने र साउथ एसिया अथवा चाहिँ सार्क कन्ट्रीहरूको पनि जान्नु पर्यो। सार्क कन्ट्रीको यो चाहिँ तलकामा वन क्षेत्रफलको आधारमा तलका मध्ये कुन क्रम सही छ भनेर यी चाहिँ देशहरू राखेर हामीलाई प्रश्न सोध्न सक्छ। हामीले चाहिँ त्यतातर्फ यो डाटा घोक्ने ठाउँमा छ, त्यतातर्फ पनि हेर्नुपर्ने हुन्छ है। अब नेपालमा चाहिँ कुल भूभाग 40% चाहिँ वन छ है, 40.4% वन र 4.4% चाहिँ भुटान छ। यो गरेर चाहिँ जम्मी चाहिँ वन क्षेत्र, यो दुवैलाई चाहिँ तपाईँको वन क्षेत्रमा वन र अन्त भए चाहिँ यो झाडी तथा भुटानलाई गरी जम्मी कति प्रतिशत चाहिँ वन छ, 44.8%। अब हेर्नु है, यहाँबाट चाहिँ गत साल खरदारमा पनि प्रश्न सोधेको छ, सुब्बामा पनि प्रश्न सोधेको छ। सबैभन्दा बढी वन क्षेत्र मध्य पहाडमा छ, यो जान्न पर्यो। र सबैभन्दा कम चाहिँ वन क्षेत्र कहाँ छ, तराईमा छ हो। हामीलाई चाहिँ कहिले काहीँ के लाग्न सक्छ भनेदेखि ए तराईमा त वनै मात्रै छ, त्यत्र निकुञ्ज छन्, त्यसपछि चाहिँ तराईमा कहाँ चाहिँ कम हुन्छ, यो पहाडमा चाहिँ डाँडा काँडा छन्, कहाँ चाहिँ वन हुन्छ र भन्ने चाहिँ हामीले परीक्षामा आउँदाखेरि यदि पढिएको रहन्छ भने त्यस्तो चाहिँ आउन सक्छ। तर खास कुरा के हो, मध्य पहाडमा सबैभन्दा बढी छ र तराईमा सबैभन्दा कम रहेको छ। अब त्यसपछि हेर्नु है, यहाँ चाहिँ यो प्रदेशको कुरा आएको थियो। पोहोरको खरदारमा, गत साल खरदारमा चाहिँ प्रदेशगत रूपमा चाहिँ यहाँ वनको विश्लेषण गर्यो। प्रदेशगत रूपमा वनको विश्लेषण गर्दा सबैभन्दा बढी वन कर्णाली प्रदेशमा छ, वन क्षेत्र सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा छ। अनि सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 2 मा छ है। सबैभन्दा बढी कर्णाली, सबैभन्दा कम। र प्रदेशको कुल भूभागको तुलनामा हेर्नु नेपालको एज अ होल हेर्दाखेरि सबैभन्दा बढी कन्ट्रिब्युसन कर्णालीले गर्छ, सबैभन्दा कम कन्ट्रिब्युसन प्रदेश 2ले गर्छ। तर प्रदेशकै भूभागसँग तुलना गर्दा सबैभन्दा बढी वन क्षेत्र सुदूरपश्चिममा छ है भने सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 2 मा छ। अब यहाँ यी दुईटा कुरामा चाहिँ हामी प्रायः जस्तो झुक्किने गर्छौँ। अब एउटामा चाहिँ बढी वन क्षेत्र भनौँ हैन, नेपालको सबैभन्दा बढी वन क्षेत्र यो चाहिँ जुन 44.8 भनेका छौँ नि, त्यो मध्येको सबैभन्दा बढी हिस्सा कहाँ छ, कर्णाली प्रदेशमा छ। सबैभन्दा कम प्रदेश नम्बर 2 मा छ। तर प्रदेशको तुलनामा प्रदेशको उसँग मात्रै कम्पेयर गर्दा, जस्तै तपाईँको प्रदेश नम्बर चाहिँ सुदूरपश्चिमको 100 चाहिँ यदि उसको चाहिँ क्षेत्रफल हो भने 50 वन रहेछ
हो। त्यसपछि प्रदेश नम्बर 2 को 100 यदि क्षेत्रफल हो भने 5 बन्द रहेछ भनेपछि उसको क्षेत्रफलको तुलनामा है यो दुईटा कुरामा तपाईहरु कन्फ्युजन आउनु होला। अब त्यसपछि हाम्रो सिक्का छेउ कति छन् भन्ने कुरा त हामीले लगभग यो सबै कुराको जानेको नै विषय हो। तैपनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज 12 वटा छन्, वन्यजन्तुहरा चाहिँ एउटा छ, शिकारहरु चाहिँ एउटा छ, संरक्षण क्षेत्र 6 वटा छन् र जम्मा जम्मी चाहिँ के छ 20 वटा संरक्षित क्षेत्रहरु छन्। 20 वटा संरक्षित क्षेत्र के गरेर शिकार राष्ट्रिय निकुञ्ज वन्यजन्तुहरा चाहिँ शिकार क्षेत्र र संरक्षण क्षेत्र भएर हैन यी सबैलाई एकमुष्ट के भन्छ संरक्षित क्षेत्र। यसले चाहिँ जम्मा जम्मी कति क्षेत्रफल 34420 यो कुरा पनि जान्नु पर्यो हैन। र यो चाहिँ टोटल क्षेत्रफलको टोटल भूभागको कति भूभाग हो 23.4% गर्छ। साथै 10 वटा वन संरक्षण क्षेत्र अन्तर्गत 10,92,027.43 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिएको छ भनेले माथि हाइलाइट गरेका कुराहरुलाई चाहिँ बढी ध्यान दिनु होला हैन। लानु है अब वनले योगदान कसरी पुर्याउँछ भन्ने कुरामा यहाँ चाहिँ यस्तो भनेको छ यहाँ। अब यो चाहिँ वनमा सहभागिताका कुराहरु छन्। यी कुराहरुलाई चाहिँ तपाईले पढ्न चाहिँ सक्नुहुन्छ, नपढ्ने यो महत्त्वपूर्ण छैन भनेर भन्न सकिदैन। तर यसलाई चाहिँ मैले अहिले स्किप गरेँ। यो कुनै विषयमा वनको मात्रै भिडियो बनाएँ भने यो तपाईहरुलाई मैले पुनः भन्ने छु। अब हेर्नु वन व्यवस्थापन पद्धति हामीले चाहिँ वन व्यवस्थापनलाई चाहिँ कस्तो कस्तो पद्धति गरेका छौं त हैन। कुन कस्ता कस्ता वन छन् हाम्रा सामुदायिक वन छ, साझेदारी वन छ, कबुलियती वन छ, गरिबमुखी कबुलियती वन छ हैन, व्यवसायिक कबुलियती वन छ, धार्मिक वन छ, निजी वन छ, वन संरक्षण क्षेत्र छ है यस्ता छन्। अब यसमा चाहिँ यसको डाटा यहाँ दिएको छ। सामुदायिक वन हामीसँग कतिवटा रहेछ जम्मा 1037 वटा सामुदायिक वन रहेछन् हैन। ल त्यसपछि अर्को है अन्तर्राष्ट्रिय महत्त्वका 10 वटा सिमसार हामीले सिमसार क्षेत्र पढ्छौं। सिमसार क्षेत्र कतिवटा सिमसार क्षेत्रलाई रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको छ 10 वटा हैन। त्यसपछि 6 वटा सिमसार क्षेत्र संरक्षित क्षेत्रमा रहेका छन् हो। 10 वटा सिमसार क्षेत्रमध्ये 6 वटा संरक्षित क्षेत्र जस्तै गोक्योरी हैन, त्यसपछि राराताल है लगायतका 6 वटा चाहिँ सिमसार क्षेत्रहरु चाहिँ केमा पर्छन् संरक्षित क्षेत्रमा पर्छन् हैन। त्यसैगरी चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा यो चाहिँ हामीले जहाँ पनि कमन पढिराखेकै कुरा हो। दुईटा चाहिँ राष्ट्रिय निकुञ्जहरु जुन चाहिँ केमा छन् विश्व सम्पदा सूचीमा सूचीकृत छन्। हेर्नुस् त्यसपछि बाघ र अर्नाको संख्या करिब 2 अनुपातले वृद्धि भई 235 वटा बाघ छन्, 441 वटा अर्ना देखिएका छन्। यो कहिलेसम्मको डाटा 2077 को फागुन मसान्तरसम्मको है 2077 को फागुन मसान्त हैन। अहिले गैंडाको संख्या कति छ 645 छ। यो चाहिँ आर्थिक अब यो चाहिँ कहिलेकाहीँ गैंडाको के अरे गैंडा गणना, बाघ गणना, अर्ना गणना भएर नयाँ डाटा आएर यी डाटाहरु चेन्ज भएका हुन सक्छन्। हामीले परीक्षामा आयो भने देखुन त्यो कुन आर्थिक सर्वेक्षण अनुसार भनेको छ अथवा चाहिँ गणना अनुसार भनेको छ त्यो हेर्नुपर्ने हुन्छ हैन। त्यसपछि कृष्णसार कति रहेछन् हाम्रोमा 346 वटा रहेछन् हैन। 473 वटा गौरी गाई। यो विषय चाहिँ हामीले जैविक विविधताको के अवस्था छ भनेर भन्ने चाहिँ जुन विषयगत प्रश्न के अरे प्रश्न उत्तर हुन्छ त्यसमा पनि यी विषयहरुलाई समावेश गर्न सक्छौं। 198 वटा घडियाल गइरहेछन् हैन। 301 देखि लगभग 400 सम्म चाहिँ जिब्रा रहेछन् है र 2351 वटा बारसिंह रहेका छन्। यो चाहिँ जीके मा पनि आउन सक्यो तर विषयगतमा पनि जैविक विविधताको अवस्था के छ भनेर सोध्यो भने यी विषयहरुलाई नै हामीले समावेश गर्न सकिन्छ। ल त्यसो भए देखौं यो उसको चाहिँ स्रोत के हो त। यो माथि जुन हाइलाइट गरे मैले अहिले त्यसको स्रोत के हो त वन तथा वातावरण मन्त्रालय हैन।
अब नेपाल सरकारले चाहिँ दुर्लभ तथा लोपोन्मुख वन्यजन्तु संरक्षणका लागि 16वटा यी चाहिँ जुन दिएको छ हैन, 7 वनस्पति 16वटा वन्यजन्तु र 7वटा वनस्पतिलाई चाहिँ संरक्षण कार्ययोजना तयार भई कार्यान्वयन गरेको छ भन्ने चाहिँ यो कुरा चाहिँ आउन सक्ने सम्भावना हैन। त्यसपछि हामीले चाहिँ के ल्याउनु छ, जैव विविधता संरक्षणको लागि नेपाल सरकारले के गरेको छ भनेर भन्यो भने पनि दुर्लभ तथा लोपोन्मुख वन्यजन्तु संरक्षणका लागि 16वटा वन्यजन्तु अथवा चाहिँ वन्यजन्तु प्रजाति हैन, त्यसपछि चाहिँ 7वटा वनस्पति प्रजातिको संरक्षण कार्ययोजना तयार भई कार्यान्वयनमा रहेको छ। यो लेख्न सक्छौँ साथीहरु, खास चाहिँ यस्तो है। अब यहाँ चाहिँ यो दिगो विकासको अवधारणा अनुसार यताउति चाहिँ छन्। यी विषयहरूलाई पनि तपाईहरुले हेर्नु होला। मैले अहिले यी विषयहरूलाई चाहिँ स्किप गरेँ। उद्योग वाणिज्य तथा आपूर्ति है। उद्योग वाणिज्य आपूर्ति पर्यटन र संस्कृति भनेर भने है। हामी चाहिँ उद्योगको गर्नेछौँ, वाणिज्यको गर्नेछौँ, पर्यटन र संस्कृतिको गर्नेछौँ है। आपूर्तिको चाहिँ पछि कुनै उसमा अब हेर्नु, यहाँ चाहिँ यो विषय चाहिँ के गरेको छ भनेदेखि यो चाहिँ जुन यो मैले यहाँ हाइलाइट गरेँ, यो चाहिँ रातोले हाइलाइट गरेँ, यो विषय चाहिँ तपाईहरुको लागि विषयगतको लागि हामीलाई चाहिँ सजिलो गर्छ कि विषयगत प्रश्नको लागि। जस्तै उद्योग क्षेत्रको विकास एवं विस्तारको माध्यमबाट अर्थतन्त्रमा यस क्षेत्रको योगदान बढाउन, औद्योगिक विकासका लागि उपयुक्त वातावरण निर्माण, उद्योग व्यवसायको स्थापना एवं सञ्चालनमा प्रक्रियागत सरलीकरण र सहजीकरणको साथै नियमन व्यवस्थालाई उद्योग व्यवसाय मैत्री बनाउँदै लगिएको छ हैन। उद्योग व्यवसायको दर्ता एवं सञ्चालन र उद्योग व्यवसायसँग सम्बन्धित सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग गरी वित्तीय प्रणाली मार्फत सेवा प्रवाहलाई छिटो छरितो बनाउँदै लगिएको छ हैन त। उद्योगको विकासको लागि के गरिएको छ त भन्दाखेरि यी विषयहरू हामीले चाहिँ लेख्न सक्छौँ है साथीहरु। यसले कहिलेकाहीँ काम गर्छ। त्यस्तै गरी यो पनि हामी चाहिँ लेख्न सक्छौँ। जस्तै यहाँ चाहिँ नेपाल राष्ट्रिय एकद्वार प्रणाली आबद्ध गरिएको छ, यो चाहिँ। त्यसपछि नीतिगत कानुनी संरचनागत एकदम प्रक्रियागत सुधारमा जोड दिइएको छ भनेर हैन। सीमा पार व्यापारलाई थप सहजीकरण गर्नको लागि चाहिँ राष्ट्रिय एकद्वार प्रणाली आबद्ध गरिएको छ। अब यो कुरा चाहिँ तपाईहरुलाई थाहा भएकै कुराहरू हो, यी कुराहरू जान्नुपर्ने हुन्छ। ल उद्योग क्षेत्र हेरौँ है त। उद्योग क्षेत्रमा चाहिँ तथ्याङ्कमा चाहिँ उद्योग क्षेत्रको बारेमा के विषयहरू छ औद्योगिक उत्पादन वृद्धि गरी कुल राष्ट्र उत्पादनमा उद्योगको योगदान बढाउँदै जाने भनेपछि नेपाल सरकारको नीति के रहेछ? उद्योगमा औद्योगिक उत्पादन वृद्धि गर्ने र कुल राष्ट्र उत्पादन जीडीपीमा चाहिँ उद्योग क्षेत्रको योगदान बढाउँदै जाने नीति रहेको छ हो। यसलाई के गर्दैछ? औद्योगिक क्षेत्रको विकासका लागि नीतिगत कानुनी संस्थागत सुधार गरी उद्योग क्षेत्रको चाहिँ प्रतिस्पर्धात्मक क्षमता बढाउने र तुलनात्मक लाभ भएका उद्योगमा लगानीमा जोड दिएको छ। यो विषयगतको लागि चाहिँ के गर्छ? यसले सहयोग गर्छ हैन। यसको लागि चाहिँ अन्तर्देशीय आर्थिक क्षेत्र, विशेष औद्योगिक करिडर, विशेष आर्थिक क्षेत्र, अब यहाँ चाहिँ उद्योगग्राम होला चल है, उद्योगग्राम लगायतका औद्योगिक पूर्वाधारको स्थापना अगाडि बढाइएको छ हो। भनेपछि अब त्यसपछि हामीलाई सोध्न सक्यो नेपाल सरकारले उद्योगको प्रवर्धनको लागि गरेका प्रयासहरू के छन् भने यी पनि रहने भयो है। यो अगाडि जुन माथि भनियो यी विषयहरू पनि उद्योगको सुधारको लागि, औद्योगिक प्रवर्धनको लागि अथवा औद्योगिक विकासको लागि गरेका प्रयास हुन्। ल यहाँ चाहिँ लगानी सम्बन्धी विषयहरू दिएको छ। हेर्नुस्, कुल उत्पादनशील उद्योगको कुल मूल्य अभिवृद्धि चाहिँ 3.9 ले वृद्धि हुने अनुमान गरिएको छ। मूल्य अभिवृद्धि है, त्यसको भ्यालु र
कुल ग्राहस्थ उत्पादनमा हेर यो चाहिँ जस्तै हामीले भन्छौँ नि सेकेन्ड के अरे विषयगत लेख्दाखेरि चाहिँ औद्योगिक क्षेत्रको जिडिपीमा योगदान यति छ भनेर भन्छौँ नि, हो यही हो। कुल ग्राहस्थ उत्पादनमा उत्पादनशील क्षेत्रको योगदान कति छ? 5.1% पुग्ने अनुमान गरिएको छ हैन। त्यस्तै गरी पछिल्लो 5 वर्षमा वार्षिक औसत कति रहेको छ? 5.4 रहेको छ हो। पछिल्लो 5 वर्षको औसत चाहिँ वार्षिक 5.4 छ। पछिल्लो 5 आर्थिक वर्ष भनेको यो चाहिँ के हो? 77-78 हो भने 76-77 हैन। अनि त्यो फेरि चाहिँ 76-77 75-76 पाँचवटाको औसत के छ? 5.4 छ। भनेपछि यो 5.4 भन्दा अहिलेको योगदान के भएको छ? कम भएको छ। अब यहाँ चाहिँ हामीलाई प्रश्न के चाहिँ घुमाउन सक्छ भने कुल ग्राहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान कुल के अरे विगतको 5 वर्षको औसत भन्दा 77-78 को कमिरहेको छ अथवा बढिरहेको छ। यसरी चाहिँ प्रश्न बन्न सक्छ। अब हेरौँ है त। त्यसपछि अर्को अब हेर्नुहोस् उद्योगको सङ्ख्या आयो है। उद्योगको सङ्ख्यामा ठुला ,14% रहेको छ हो। त्यसपछि मझौला 22.5% रहेको छ मझौला उद्योग। र साना उद्योग चाहिँ कति प्रतिशत रहेको छ? 63.5% हो। यो चाहिँ उद्योगको हिसाब कुल उद्योगको सङ्ख्यामा हैन। उद्योगको सङ्ख्यामा सबैभन्दा धेरै चाहिँ उद्योगको सङ्ख्या कुनको छ? सानाको छ, त्यसपछि मझौला छ, त्यसपछि ठुलो छ। यो आधार के हो? सङ्ख्याको आधारमा है। लगानी अथवा चाहिँ अरू होइन, सङ्ख्याको आधारमा यो कुरा बुझ्नु पर्यो। त्यसरी अब हेर्नुहोस् यो कुल लगानीको आधारमा माथि हामीले के को आधारमा भन्यौँ? सङ्ख्याको आधारमा भन्यौँ। अब चाहिँ यो के हो? लगानीको आधारमा। लगानीको आधारमा ठुला को 86 भनेको ठुलाको ठुलै छ लगानीको आधारमा, त्यो बुझ्नु पर्यो। त्यसपछि मझौलाको मझौला नै छ लगानीको आधारमा र सानाको सानो नै छ। यो सङ्ख्याको आधारमा साथीहरू लगानीको आधारमा है। सङ्ख्याको आधारमा सबैभन्दा धेरै सानो छ भने लगानीको आधारमा सबैभन्दा धेरै कसमा छ? ठुलामा छ। भनेपछि अब त्यसपछि कुल लगानी चाहिँ 21 खर्ब यो छ। अब यसलाई चाहिँ सामान्य जानकारी चाहिँ लिन सक्नुहुन्छ। त्यसरी अब रोजगारी सिर्जनामा के छ त यिनीहरूको योगदान हैन। ठुला मझौला र साना उद्योग गरी कुल रोजगारी चाहिँ के थियो? यति हुने अनुमान गरिएको थियो। कति? 6,16,879 अनुमान गरिएको थियो हैन। भनेपछि अनुमान गरेको थियो। अहिले चाहिँ कति छ अनुमान? कति पुग्ने अनुमान गरिएको छ? 6,24,661। यो हेर्नु है, यो जुन माथि हाइलाइट खैरो रङले हाइलाइट गर्यो यो चाहिँ 76-77 को अनुमान थियो। यो जुन चाहिँ रातो गर्यो यो चाहिँ 77-78 को अनुमान अथवा चाहिँ 77-78 को हैन। त्यसो प्रति उद्योग औसत रोजगारी सङ्ख्या कति? 75। यो महत्त्वपूर्ण हुन सक्छ। प्रति उद्योग रोजगारी सङ्ख्या एउटा उद्योगले औसतमा कति रोजगारी दिन सक्छ त भन्दाखेरि 75 जनालाई रोजगारी दिन सक्छ भन्ने हिसाबको कुरा आयो। हेर्नुहोस् ठुलो उद्योगको सङ्ख्या कति छ? फागुनसम्म चाहिँ 1198 छ। मझौला उद्योग 1884 छन्। त्यसै गरी साना उद्योग 5302 छ र जम्मी उद्योग कति छन्? 8384 छन्। अहिले हामीले भनेको थियौँ नि सङ्ख्याको आधारमा सबैभन्दा ठुलो चाहिँ सबैभन्दा धेरै साना उद्योग छन्। अब लगानीको आधारमा सबैभन्दा धेरै ठुलो छ हैन। लगानीको आधारमा सबैभन्दा ठुलो धेरै चाहिँ लगानी कुनमा छ? ठुला उद्योगमा छ
है। अब यहाँ चाहिँ प्रति उद्योग रोजगारी ठुलाले कति दिन सक्ने क्षमता रहेछ 138, मझौलाले कति दिन सक्दो रहेछ 90, त्यसपछि चाहिँ सानाले कति दिन सक्दो रहेछ 95 र यसको चाहिँ टोटल औसत चाहिँ तिनै खाले उद्योगको गरेर जम्मा जम्मी औसत चाहिँ कति छ 75 छ हो है। अहिले हामीले माथि हेरेको थियौँ नि औसत चाहिँ रोजगारी कति भन्दा 75 यो कुराहरू चाहिँ अब त्यसपछि हामीले लगानीको आधारमा हेऱ्यौँ, त्यसपछि सङ्ख्याको आधारमा हेऱ्यौँ। अब त्यसपछि दर्ता भएका उद्योगको प्रकृतिको आधारमा हैन, दर्ता भएका उद्योगमध्ये सङ्ख्याको आधारमा तर चाहिँ कस्ता खाले उद्योग है, सङ्ख्या चाहिँ सङ्ख्या नै तर कस्ता खाले उद्योग हैन, उद्योगको वर्गीकरण जस्तै चाहिँ तपाईँको उत्पादनमूलक उद्योगमा 37.4% यो विषयगतमा पनि उद्योगको अवस्था लेख भन्यो भने चाहिँ आउने कुरा हो हैन। त्यसै गरी चाहिँ सेवामूलक उद्योग 26.9 हैन, त्यसपछि पर्यटन उद्योग 22.1 भने बाँकी अन्य क्षेत्रका उद्योग रहेको छ। अब हेर्नु है, यहाँ जिकेमा कसरी सोध्न सक्यो, उद्योग सङ्ख्याको आधारमा सबैभन्दा बढी प्रतिशत कुन खाले उद्योग छ अथवा चाहिँ उत्पादन तलका मध्ये भनेर दिन सक्छ। उत्पादनमूलक उद्योग, सेवा उद्योग, पर्यटन उद्योग भनेर दियो, अनि पछि अन्य भनेर भन्यो र सबैभन्दा बढी कुन रहेछ उत्पादनमूलक उद्योग है। दर्ता भएको उद्योगमध्ये उत्पादनमूलक उद्योगको सङ्ख्या सबैभन्दा बढी छ। उद्योगको वर्गीकरण, अब यो उद्योगको वर्गीकरण चाहिँ औद्योगिक व्यवसाय ऐन 2075 हुनुपर्छ है यहाँसम्म, त्यो अनुसारलाई हेर्नुहोस्। कृषि तथा वनजन्य उद्योग जम्मा जम्मी कति छ 493 छ हैन। त्यसपछि निर्माण उद्योग 59 छ, ऊर्जामूलक उद्योग 442 छ, उत्पादनमूलक उद्योग अहिले हामीले भन्यौँ नि सबैभन्दा बढी कुन छ भन्दाखेरि उत्पादनमूलक उद्योग 3132 छ, सेवामूलक उद्योग 2258 छ, दोस्रोमा सेवामूलक उद्योग आएको थिएन हैन। त्यसपछि पर्यटन उद्योग 88 छ हो। उद्योग वर्ग यसरी हेर्नु पर्यो। सबैभन्दा बढी चाहिँ उत्पादनमूलक, त्यसपछि सेवामूलक, पर्यटन, त्यसपछि चाहिँ कृषि तथा वन निर्माण, यसमा चाहिँ यसरी ऊर्जामूलक है। अब यसमा चाहिँ हामीलाई तलदेखि माथि मिलाउने धेरैदेखि थोरै अथवा थोरैदेखि धेरै त्यो आउन सक्छ। यो चाहिँ मोटामोटी जान्नुपर्छ साथीहरू। अब हेर्नुहोस् है त, लगानी प्रतिबद्धता भनेको यसमा चाहिँ लगानी चाहिँ कुनमा चाहिँ बढी प्रतिबद्धता भयो भन्दाखेरि चाहिँ ऊर्जामा बढी, ऊर्जामूलक उद्योगमा चाहिँ सबैभन्दा बढी लगानी प्रतिबद्धता आएको छ है। त्यसपछि कस्तो उद्योगमा छ, उत्पादनमूलक उद्योगमा छ हैन। त्यसपछि केमा छ, उत्पादनमूलक उद्योगमा छ हो। अब हेर्नु ऊर्जामूलक उद्योगमा लगानी प्रतिबद्धता कति छ 59.7, त्यसपछि उत्पादनमूलकमा 21.4 र अर्को चाहिँ 0.3% छ। त्यो के हो, सूचना प्रसारण सञ्चार खनिज, यसमा चाहिँ 0.3% रहेको छ है। यो चाहिँ तपाईले वस्तुगतमा पनि आउन सक्यो र उद्योगको अवस्था लेख भनेर भन्यो भने यो कुरा लेख्यो भने राम्रो हुन्छ। अब हेर्नु त, विगत 10 वर्षमा उद्योगमा भएको लगानी प्रतिबद्धता विश्लेषण गर्दा आर्थिक वर्ष सबैभन्दा बढी चाहिँ उद्योगमा लगानी प्रतिबद्धता भएको वर्ष कहिले रहेछ 74, 75 मा हैन, र 70 मा सबैभन्दा कम सबैभन्दा कम चाहिँ 68, 69 हेर्नु है त। विगत 10 वर्षको उद्योगको विश्लेषण गर्ने भने लगानी प्रतिबद्धतालाई यहाँ बुझ्नु। सबैभन्दा बढी लगानी प्रतिबद्धता 74, 75 मा, सबैभन्दा कम लगानी प्रतिबद्धता 68, 69 मा है। यहाँ चाहिँ यो यसरी डाटा दिएछ। अब यो तपाईहरुले समय छ भने बिस्तारै हेर्दा हुन्छ। विदेशी लगानीको बारेमा चाहिँ
उल्लेख गरेको छ, यसलाई चाहिँ हेर्न सकिन्छ है। अब यहाँ विदेशी लगानीको मैले एउटा मात्रै कुरा भने, विदेशी लगानी यो वर्ष दर्ता भएका विदेशी लगानीको उद्योगमा चाहिँ साना उद्योगमा 63%, मझौलामा 23 र ठुलामा 14% रहेका छन्। विदेशी लगानीमा चाहिँ गरेका उद्योगहरू चाहिँ साना 63% छन्, मझौला 23 छन् र ठुला 14 छन् है। के हो भने यस वर्ष दर्ता भएका विदेशी लगानीका यस वर्ष दर्ता भएका भनेको 77-78 चाहिँ फागुनसम्म दर्ता भएका विदेशी लगानीका उद्योगहरूमध्ये साना उद्योग 63% छन्, मझौला 23 छन् र ठुला चाहिँ 14 छन्। अब हेर्नु है त, उद्योगीबाट दर्ता भएका वैदेशिक लगानीको लागि स्वीकृत पाएका उद्योगमध्ये वैदेशिक लगानीको लागि स्वीकृत पाएका उद्योगमध्ये हेर्नु है, ऊर्जामूलक उद्योग बढी छन्, 35% छ वैदेशिक लगानीका। त्यसपछि सेवामूलक 20 छन् है। यो वैदेशिक लगानीबाट प्राप्त उद्योगहरू हुने वैदेशिक लगानी स्वीकृत प्राप्त उद्योगहरू हो। यी उद्योगहरूमा चाहिँ वैदेशिक लगानी भएको छ। यसमा चाहिँ सबैभन्दा बढी वैदेशिक लगानी कुन उद्योगमा आएको छ? ऊर्जामूलक उद्योगमा आएको छ, त्यसपछि सेवामूलकमा आएको छ, त्यसपछि पर्यटनमा र उत्पादनमूलकमा आएको छ है। निर्माणमा चाहिँ यहाँ के भन्यो? निर्माणमा के छ भने 1 छ। अब त्यसपछि यो चाहिँ रोजगारी सिर्जनाको प्रतिबद्धता वैदेशिक लगानी गर्नेले जुन चाहिँ वैदेशिक लगानी आएको छ, यसमा चाहिँ रोजगारी सिर्जनाको प्रतिबद्धता के अवस्था के छ भने जुनमा बढी छ। सरी, उत्पादनमूलकमा सबैभन्दा बढी रोजगारी प्रतिबद्धता छ भने निर्माणमा चाहिँ सबैभन्दा कम रहेको छ रोजगारी सिर्जनाको प्रतिबद्धता। क्वेसन कसरी सोध्न सक्छ हैन? वैदेशिक लगानीबाट सञ्चालित उद्योगहरूमध्ये, स्थापित उद्योगमध्ये, दर्ता भएका उद्योगमध्ये रोजगारी सिर्जना प्रतिबद्धताको आधारमा सबैभन्दा बढी रोजगारी सिर्जना हुने प्रतिबद्धता कुन उद्योगले गरेको छ भनेर तपाईलाई चाहिँ ऊर्जामूलक उद्योग, सेवामूलक उद्योग, पर्यटन उद्योग र उत्पादनमूलक उद्योग भनेर हामीलाई चाहिँ प्रश्न सोध्न सक्छ है। यो जानिराख्नुपर्छ। वर्गीकरणको आधारमा अहिले भनौँ अहिले माथि भनेको विषयहरूलाई यो टेबलमा छ। यो टेबल चाहिँ तपाईहरुले अध्ययन गर्नुहोला। जस्तै कृषि तथा वनजन्य उद्योग जम्मा 290। अहिले हामीले के भनेका छौँ? उत्पादनमूलक कुन उद्योग सबैभन्दा बढी भनेका छौँ? हामीले उत्पादनमूलक भनेका छौँ। 1207, सेवा 1702 हैन, पर्यटन 1666। स्थापित रोजगारी यो चाहिँ सङ्ख्याको आधार है। यसै सङ्ख्यामा त्यसपछि सङ्ख्यामा सबैभन्दा धेरै चाहिँ कुनमा भयो रहेछ? सेवामा। त्यस्तै गरी कुल विदेशी लगानी चाहिँ सबैभन्दा बढी कुनमा छ? ऊर्जामूलकमा छ। त्यसपछि रोजगारी सिर्जना सबैभन्दा बढी कुनमा हुने भनेको थियो? उत्पादनमूलकमा हुने भनेको थियो हैन? त्यसै फारसमा स्वीकृत लगानीको आधारमा, लगानी स्वीकृतको आधारमा सबैभन्दा बढी विदेशी लगानी कुनमा आएको छ? सेवा क्षेत्रमा आएको छ। माथिको सङ्ख्या हो। माथिको चाहिँ अब हेर्नु है, यहाँ म तपाईहरुलाई चाहिँ यो एउटा क्लियर गर्न चाहे। जस्तै चाहिँ वैदेशिक उद्योगबाट दर्ता भएका वैदेशिक लगानीको स्वीकृति पाएको मध्ये ऊर्जामूलक उद्योग चाहिँ 35% हुन्। उद्योगको सङ्ख्याको आधारमा है, सङ्ख्याको आधारमा चाहिँ सबैभन्दा धेरै कुन हो? ऊर्जामूलक हो।
त्यसपछि लगानी सबैभन्दा बढी लगानी सेवा क्षेत्रमा छ, त्यसपछि पर्यटन क्षेत्रमा छ, त्यसपछि उत्पादनमूलक क्षेत्रमा रहेको छ। फार्मसँगको लगानी स्वीकृतिको आधारमा सबैभन्दा बढी विदेशी लगानी चाहिँ सेवा क्षेत्रमा, त्यसपछि पर्यटन क्षेत्रमा र उत्पादनमूलक उद्योगको क्षेत्रमा है। अब त्यसपछि कहाँबाट आएको छ त लगानी? यो चाहिँ 77-78 को फागुन मसान्तसम्म हैन। सबैभन्दा बढी लगानी चाहिँ चीनबाट आएको छ, जुन कति छ 46.8 छ। त्यसपछि कहाँबाट आएको छ? भारतबाट आएको छ, कति छ 27.4 छ हो। त्यसपछि सबैभन्दा बढी उद्योगमा लगानी संख्याको आधारमा, यो चाहिँ रकमको आधारमा सबैभन्दा बढी पनि चीनबाट आएको छ। त्यसरी संख्याको आधारमा चाहिँ सबैभन्दा बढी चाहिँ कहाँबाट आएको छ? चीनबाटै आएको छ। धेरै संख्याका उद्योगमा चाहिँ चीनले नै लगानी गरेको छ। त्यसपछि चाहिँ भारतका लगानीकर्ताहरू छन्, यसमा पनि सेम छ। लगानीको रकम र लगानीको उद्योगको संख्या। यो माथिको हेर्दाखेरि यसलाई तपाईले दुईचोटि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा लगानी रकम छ, एउटा लगानीको उद्योगको संख्या छ हैन। यो विषयमा क्लियर हुनु होला। देशगत रूपमा लगानी हामीलाई चाहिँ यहाँ दिन सक्यो। अब यसबाट चाहिँ प्रश्न आउन सक्छ, सबैभन्दा बढी लगानी गर्ने कुन हो भनेर भन्न सक्छ संख्याको आधारमा। त्यस्तै गरी चाहिँ विदेशी लगानीको आधारमा र रोजगारीको आधारमा चाहिँ कुन हो भनेर भन्न सक्यो है। अब यो चाहिँ चीन सबैभन्दा बढी, भारत, त्यसपछि युके, युएसए, यो चाहिँ संख्याको आधारमा है। त्यसपछि लगभग लगानीको आधारमा पनि उस्तै हुन गएको छ। यहाँ यो टेबल चाहिँ तपाईहरुले कम्पेयर गर्नु होला है। भिडियो पज गरेर देश, संख्या, कुल विदेशी लगानी, प्रस्तावित रोजगारी, यी विषयहरू चाहिँ कम्पेयर गर्नु होला। हेर्नु अब त्यसपछि अर्को चाहिँ प्रश्न यहाँ हेर्नुस्, महत्त्वपूर्ण चीज विदेशी लगानी स्वीकृति पाएका उद्योगमध्ये सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा छन्। किन पनि छन्? यो चाहिँ संघीय सरकारको राजधानी पनि हो। र सबैभन्दा कम कहाँ छ? लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा रहेका छन् भनौँ। र चाहिँ सबैभन्दा कम भनेर भनियो भने सबैभन्दा कम चाहिँ कहाँ छ? सुदूरपश्चिम प्रदेशमा छ है। सबैभन्दा कम चाहिँ सबैभन्दा बढी विदेशी लगानी चाहिँ विदेशी लगानी स्वीकृति पाएका उद्योगहरू हैन। विदेशी लगानीको लागि स्वीकृति पाएका उद्योगहरूमध्ये सबैभन्दा बढी चाहिँ बागमतीमा छ, सबैभन्दा कम चाहिँ सुदूरपश्चिममा छन्। यो कुरा पनि जान्नु पर्यो। अब हेर्नु है, बागमतीमा जम्मा कति रहेछन् त? 36,0675 छ भने सुदूरपश्चिममा जम्मा कति रहेछन्? 41 रहेछन् है। साना उद्योग भनेपछि बागमतीमा जम्मा 4238 उद्योग रहेछ भने सुदूरपश्चिममा जम्मा 47 उद्योग है। यो सानो ठुलो चाहिँ त्यसरी चाहिँ जम्मा चाहिँ विदेशी लगानी स्वीकृति पाएका उद्योग चाहिँ जम्मा कति रहेछन्? 5181 रहेछन् हैन। 5181 मध्ये ठुला 314 रहेछन्, मझौला 526 रहेछन् र साना 4341। अहिले हामीले भनेका थियौँ विदेशी लगानी पाएका मध्ये सबैभन्दा धेरै संख्या साना छन्, त्यसपछि मझौला छ, त्यसपछि ठुला छ भनेर हैन संख्यामा। तर लगानीमा के छ? ठुलालाई ठुलै लगानी छ, मझौलालाई मझौला नै छ, सानालाई साना नै छ है। यो चाहिँ साथीहरूले हेर्नु होला। लघु उद्यमको बारेमा दियो, त्यसपछि घरेलु उद्योगको बारेमा दियो। अब यहाँ चाहिँ उद्योगमा लागि अनलाइन प्रणालीबाट कम्पनी दर्ता गर्ने व्यवस्था मिलाइएको छ। यो चाहिँ लिखितको लागि काम लाग्न सक्छ। एकल बिन्दु सेवा केन्द्रबाट समेत विदेशी लगानीका कम्पनी दर्ता गर्न सक्ने व्यवस्था आएको छ। यो पनि के गर्न सकिन्छ? विषयगतमा आउन सक्ने जान्नुपर्ने विषय हो। त्यस्तै गरी कम्पनी प्रशासन सम्बन्धी सूचना र तथ्याङ्क सूचना प्रतिविधिमा आधारित बनाइएको छ है। त्यस्तै गरी चाहिँ नयाँ कति कम्पनी दर्ता भएका छन् फागुन मसान्तसम्ममा चाहिँ नयाँ आर्थिक वर्ष उसमा आर्थिक वर्ष 77-78 को फागुन मसान्तसम्म 20,748 कम्पनी दर्ता भएका छन् है। यहाँ औद्योगिक क्षेत्रको चाहिँ
विशेष कुराहरू आएको छ। अब हेर्नु है औद्योगिक क्षेत्रको महत्त्व चाहिँ कुरा यहाँ यसरी छ ल हेर्नु। यो कुरालाई चाहिँ यसरी पढ्न सकिन्छ कि औद्योगिक क्षेत्रको स्थापना ल किन त भन्दाखेरि लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि औद्योगिक क्षेत्र, उद्योग धन्दाको विकास र विस्तार गर्नको लागि औद्योगिक क्षेत्र, उपलब्ध स्रोत र साधनको उपयोग र परिचालन गर्नको लागि औद्योगिक क्षेत्र हो, औद्योगिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको लागि औद्योगिक क्षेत्र, रोजगारी अवसर सिर्जना गर्नको लागि औद्योगिक क्षेत्र, आय प्रतिस्थापन र निर्यात प्रवर्धनको लागि औद्योगिक क्षेत्र हैन, व्यापार घाटा न्यूनीकरण गर्नको लागि औद्योगिक क्षेत्र, समग्र आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले औद्योगिक क्षेत्रको स्थापना र सञ्चालन हुँदै आएको छ हैन। मान्छे उद्योगको महत्त्व के रहेछ त नि त्यसो भए देखो यसरी औद्योगिक क्षेत्रको महत्त्व हैन। ल यसरी गर्न सकिन्छ। अब हेर्नु है त, अब यहाँ हेरियो तथ्याङ्क। अब जस्तो चाहिँ हामीले किताबहरूमा पढ्छौँ 10वटा औद्योगिक क्षेत्र भनौँ, अथवा चाहिँ कहीँ त 11वटा पनि लेख्न सकेको होला, अथवा चाहिँ 10वटा ल्याउने ठाउँमा टाइपिङ मिस्टेक भएर 11 भएको हुन सक्ला हैन। र अब हामीले हेर्ने भनेको कहाँ हो त, यसलाई हेर्ने हो। ल रातोलाई हाइलाइट गरेको हेर्नु। आर्थिक वर्ष 77-78 को फागुनसम्ममा 10वटा औद्योगिक क्षेत्र स्थापित भएका छन् हो। 686 उद्योगमध्ये 612 उद्योग सञ्चालनमा रहेका छन् भने 37 निर्माणाधीन र 37 उद्योग बन्द रहेका छन्। यो चाहिँ औद्योगिक क्षेत्रभित्रको कुरा है। अनि सञ्चालनमा रहेका उद्योगबाट 18,755 जनाले प्रत्यक्ष रोजगारी सिर्जना गरेका छन्। अब औद्योगिक क्षेत्रमा नेपाल सरकारको अब हेर्नुहोस् है, यहाँ यो चाहिँ विषय एकदमै महत्त्वपूर्ण जिके खण्डको लागि। यसलाई मैले हरियोले हाइलाइट गरेँ। ल सरकारको नीतिअनुसार विभिन्न क्षेत्रमा नयाँ औद्योगिक क्षेत्र स्थापना गर्ने प्रस्ताव भएकोमा भनेपछि कतिवटा औद्योगिक क्षेत्र 15वटा। कहाँ कहाँ? प्रदेश नम्बरको झापाको दमकमा, मकवानपुरको मयूरधापमा, चितवनको शक्तिखोरमा भनेपछि प्रदेश नम्बर 1 मा एउटा, बागमती प्रदेशमा 2टा, लुम्बिनी प्रदेशको मा रूपन्देहीको मोतीपुर र दाङको लक्ष्मीपुर, बाँकेको नौबस्ता र सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको दैजीहेला गरी 7 औद्योगिक क्षेत्र चालु आर्थिक वर्षमा घोषणा भई औद्योगिक क्षेत्र स्थापनाको प्रारम्भिक कार्य बढाइएको छ। अब हेर्नु है यहाँबाट प्रश्न, एउटा कतिवटा औद्योगिक क्षेत्र हो, त्यसपछि 77-78 मा कतिवटाको चाहिँ कार्य बढाइयो? 7वटाको। त्यसपछि अर्को चाहिँ तपाईँलाई जस्तै झापा दियो, दमक दियो, मकवानपुर दियो, मयूरधाप दियो, त्यसपछि रूपन्देही दियो, मोतीपुर दियो, दाङ दियो, लक्ष्मीपुर दियो, बाँके दियो, नौबस्ता, जोडा मिलाऊ के। कोलुमेमा चाहिँ तपाईँलाई मकवानपुर, चितवन, दाङ, बाँके भनेर दियो। त्यसपछि कोलम्बीमा चाहिँ तपाईँलाई के दियो? मयूरधाप, दमक, मोतीपुर यसरी दियो। अनि त्यसपछि जोडा मिलाऊ, कुन जोडा सही छ भनेर दिन सक्यो, अथवा जोडा मिलाऊ भनेर तल अप्सन दिन पनि सक्यो। यसलाई राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ औद्योगिक ग्रामको गरेर छ। सबै स्थानीय तहमा औद्योगिक ग्राम चाहिँ स्थापना गर्ने नीति रहेको छ सरकारको। यो चाहिँ तपाईँले वस्तुगतमा पनि हुनसक्छ, विषयगतमा पनि हुनसक्छ है। यहाँ कति छन् यी विषयहरू चाहिँ मोटामोटी हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष आर्थिक क्षेत्रको बारेमा चाहिँ गरेको छ, के अरे उल्लेख गरिएको छ। अब यसमा चाहिँ मैले तपाईँहरूले भैरवा विशेष आर्थिक क्षेत्र रूपन्देहीमा हालसम्म 4वटा उद्योगमा सञ्चालन आएका छन् भनेर भन्नु होइन। भैरवा चाहिँ जुन विशेष आर्थिक क्षेत्र छ त्यसमा चाहिँ 4वटा उद्योग मात्रै सञ्चालनमा आएका छन्। अब यो बौद्धिक सम्पत्ति छ। बौद्धिक सम्पत्तिको बारेमा मैले अहिले केही पनि होइन। गुणस्तरको नापतोल छ, व्यवसाय सञ्चालन र संस्था सुधार छ है। वाणिज्य क्षेत्रको बारेमा अब वाणिज्य क्षेत्रमा के गरेका त नेपाल सरकारको प्रयास अथवा विद्यमान नीति कानुनका व्यवस्थाहरू के छन्, नेपाल सरकारले कस्तो प्रयास गरेको छ, यी विषयहरू चाहिँ
वस्तुगतको लागि पनि जान्नुपर्छ। यी विषयहरू सबै ठाउँमा नभेटिन सक्छन्। यी यस्ता विषयहरू यथा भेटिने चिजहरू हुन् है। तपाईहरुले यिनलाई चाहिँ टिपेर राख्नु होला। यसले तपाईलाई विषयगतमा पनि सहयोग गर्दछ। त्यस्तै गरी नेपाल यो चाहिँ वैदेशिक व्यापारको लागि एकीकृत जाँच चौकी है। यहाँ चाहिँ तपाईको धेरै विषयहरू उल्लेख गरेको छ। यी विषयहरूलाई तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। चाहिँ पर्यटन तथा संस्कृतिको उसमा गरेको छ। अब पर्यटन तथा संस्कृतिमा चाहिँ तपाईलाई अलिक मोटामोटी यो 2073 पौषदेखि 2077 पौषसम्मको डाटा हो यो चाहिँ है। भनेको यो सन् 2020 है। अहिले हामी चाहिँ यो भिडियो रेकर्ड गरेर 2022 मा छौं, तर चाहिँ अहिले यो चाहिँ 77 पौषदेखि 78 पौषसम्मको डाटा आएको छैन है। अब यही डाटालाई चाहिँ हामीले आधार मान्नुपर्ने हुन्छ। अब हेर्नु त कुल भ्रमण आएका विदेशी लगानी कति चाहिँ आएछ जम्मी 24 अर्ब विदेशी लगानी आएछ। 24 अर्ब 95 करोड 59 लाख हैन। यो चाहिँ के हो त 70% ले कमी हो। 70% ले कमी किन भयो? 70% ले कमीको कारण चाहिँ कोभिडले गर्दा पर्यटन क्षेत्र ठप्प थियो। अब हेर्नु 2020 मा पर्यटनको औसत बसाइ कति रहेको छ 15.1। अब यो विषय कस्तो हुन्छ भने हामीले बुकमा चाहिँ टाइपिङ गर्दा कहिलेकाहीँ गलत टाइप हुन सक्छ। अनि त्यसपछि हामीसँग दुईटा बुक भयो 15.1 को ठाउँमा 15.2 हुन सक्यो, 14 हुन सक्यो। यो ह्युमन एरर हो है। यो चाहिँ मैले देखाइरहेको छु यो चाहिँ एकदम आधिकारिक हो। र प्रति पर्यटक कति खर्च गर्छन्? $65 खर्च गर्दा रहेछन् हैन। त्यसपछि जुन 8 वर्षको तुलनामा बढी हो अरे 65 चाहिँ जुन डलर खर्च गर्छन् यो चाहिँ अघिल्लो 8 वर्षको तुलनामा बढी। त्यसपछि यो प्रश्न पनि यहाँबाट पनि एकदमै चाहिँ यो फ्रिक्वेन्ट आइरहने 76 को पौष देखि 77 पौषसम्म। यसमा 60% पर्यटक चाहिँ 60.5% पर्यटक बिदा मनाउनको लागि आएका छन् है नेपालमा। बिदा त्यसपछि मनोरञ्जन यात्रा जस्ता पर्यटकीय उद्देश्यले आएका छन्। यो कुरा जान्न पर्यो। त्यस्तै गरी 15.6% चाहिँ तीर्थयात्रा। त्यस्तै गरी 12.4 पर्वतारोहण साहसिक यात्रा पदयात्रा 11.5% अन्य उद्देश्यले आएका छन् हैन। यात्रा उद्देश्यको आधारमा विगतमा 10 वर्षको पर्यटक आगमनको तथ्याङ्क विश्लेषण गर्दा बिदा मनोरञ्जन यात्रा पदयात्रा पर्वतारोहण सम्बन्धी आउने पर्यटकको अनुपात 2/3 भन्दा बढी रहेको छ भनेर भने यो चाहिँ जान्नुपर्ने विषय। ध्यान यो चाहिँ फिगरले उद्देश्य अनुसार भन्छ। जस्तै 60.5 मनोरञ्जनको लागि आउँछन् हो। अब त्यसपछि यो एकचोटी शाखा अधिकृतमा पनि सोधेको छ, नासुमा पनि सोधेको छ हैन। नेपालमा आउने पर्यटनहरू सबैभन्दा बढी कुन उद्देश्यले आउँछन् भन्नु भने हामीले के लेख्नु पर्यो? मनोरञ्जन लेख्नु पर्यो। अथवा यो एउटा दुईटा तीनटा चारवटा दिएर क्रम मिलाऊ भनेर भन्न सक्ला है। यसरी पढ्नु पर्यो साथीहरू। अब हेरौँ है त कुन देशका पर्यटक बढी आउँदा रहेछन् त। सबैभन्दा बढी पर्यटक आउने चाहिँ भारतका 17.5% है। छिमेकी मुलुक पनि भयो, त्यही भएर पनि होला सम्झिदिउँ। त्यसपछि अहिले चाहिँ म्यानमारका पर्यटकहरू बढी छन् अहिले यो 2020 मा है। पहिला चाहिँ यस्तो थिएन। त्यसपछि थाइल्यान्डका पर्यटक छन् 9%। त्यो चाहिँ 2020 को तथ्याङ्क है साथीहरू। त्यसपछि चीनको 8.4 र अमेरिकाको 7.7। अब यसबाट चाहिँ कसरी आउन सक्यो प्रश्न भने तपाईलाई चाहिँ दोस्रो दरको प्रश्न तलका बनाइमध्ये कुन सही छ भनेर भन्न सक्यो, अथवा जोडा मिलाऊ भन्न सक्यो
अथवा क्रम मिलाएर लेख भन भन्न सक्यो हैन। त्यहाँबाट त्यसरी प्रश्नहरू आउन सक्छन्। के छिटो यी चाहिँ जुन 5वटा मुलुक भन्यो भारत, म्यानमार, थाइल्यान्ड, चीन र अमेरिकाको यो चाहिँ टोटल चाहिँ कति प्रतिशत जम्मी आगमन मध्येको 52% चाहिँ यिनले गर्छन्, यिनै 5वटा देशले गर्छन् भनेर भने है। र स्थलमार्गबाट 20.4% आएका छन्। यो प्रश्न पनि आउन सक्ने सम्भावित हो। स्थलमार्गबाट आउने पर्यटकको प्रतिशत कति छ भनेर सोध्न सक्छ हैन। यो चाहिँ भारतीय बाहेक भने है। र स्थलमार्गबाट चाहिँ आउने मध्ये जम्मी स्थलमार्गबाट 20.4 आयो र स्थलमार्गबाट नेपालबाट आउने मध्येमा चाहिँ 92% पर्यटक चाहिँ भैरवबाट आएका छन् है। यो कुरा पनि जानेको बिग्रिँदैन। अब यहाँ चाहिँ अर्को के भन्यो, यो चाहिँ अधिकांश पर्यटकले गौतम बुद्ध अब यहाँ चाहिँ एकदम डिटेल माइन्युटली छ। अब यो माइन्युटली भएका विषयहरूलाई चाहिँ यहाँ मैले केही पनि भनिनँ, यसलाई मैले स्किप गरेँ। यसलाई चाहिँ तपाईँले फुर्सद हुँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ ल है। होटलको सङ्ख्या चाहिँ 137बाट बढेर 142 पुगेको छ। त्यसपछि 2020मा जम्मा 153 जनाले मात्रै हिमाल आरोहण गरेछन्। सबै केले गर्दा? कोभिडले गर्दा। हाल चाहिँ देशभरमा जम्मा कतिवटा क्यासिनो छन्? 10वटा। ल यसलाई पनि अब मैले स्किप गरेँ। अब हेरी यहाँ है साथीहरू, हेरी यो 9.79 यो एकदमै इम्पोर्टेन्ट। 18 फागुनसम्म नेपालको अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको सङ्ख्या 27 रहेको छ। नेपालमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको सङ्ख्या 27। त्यसपछि द्विपक्षीय हवाई सम्झौता भएको देशको सङ्ख्या 40। यो चाहिँ फागुन मसान्तसम्म 77को। यो आजका दिनमा यो भिडियो रेकर्ड गरिन्जेल परिवर्तन भएको हुनसक्छ, तर आर्थिक सर्वेक्षण अनुसार यो हो है। त्यसै गरी आन्तरिक उडान गर्ने चाहिँ वायु सेवाको सङ्ख्या 20 छ। यो चाहिँ अहिले बढेको हुनसक्छ। निर्माण सम्पन्न भएका कुल विमानस्थलको सङ्ख्या 54 छ। त्यसपछि सबै मौसममा सञ्चालन हुने कालो पत्रे भएको विमानस्थलको सङ्ख्या 37 छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण। 35 विमानस्थल चाहिँ नियमित रूपमा सञ्चालन हुन्छन् हैन। त्यसै गरी एउटा आन्तरिक र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ के छ? निर्माणाधीन अथवा निर्माणको चरणमा रहेका छन्। अब यहाँ यो कति यात्रु आए यताउति चाहिँ मैले भनिनँ। यो संस्कृतिको बारेमा पनि मैले चाहिँ खासै केही पनि कुरा गरिनँ। अर्को चाहिँ आवास तथा सहरी विकास ऊर्जा छ। म चाहिँ सिधा अब यहाँ चाहिँ अब हेर्नु है, अब एउटा यहाँबाट अलिकति हामीलाई चाहिँ चाहिने डाटा सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 62.2% रहेको छ। यो चाहिँ नगरपालिकाको जुन चाहिँ जनसङ्ख्या छ, सहरी सेवा सुविधालाई एकीकृत गर्ने मतलब नगरपालिकाको चाहिँ जुन हामीले घोषणा गरेका छौँ, यी नगरपालिकाहरूलाई समेत गनेर चाहिँ यति पुगेको है। यो कुरा जानौँ। अब अर्को महत्त्वपूर्ण विषय वातावरण तथा जलवायु परिवर्तन है। अब यहाँ मोटामोटी चाहिँ यी विषयहरू छन्। यी विषयलाई चाहिँ मैले छोडेँ। हेर्नुहोस् है,
29 वटा स्थानमा चाहिँ वायु गुणस्तर मापन केन्द्र छन्। यो कुरा चाहिँ जान्नु पर्यो, कति ठाउँमा चाहिँ वायु गुणस्तर मापन केन्द्र रहेका छन् भनेर भन्न सक्छ। त्यस्तै गरी यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण। 241 स्थानमा स्थानीय अनुकूलन तथा जलवायु उत्थानशील विकासका योजना कार्यान्वयनमा रहेको छ। यो धेरै महत्त्वपूर्ण छ। कति स्थानमा 241 स्थानीय अनुकूलन 241। त्यस्तै गरी 217 मा स्थानीय अनुकूलन तथा यो चाहिँ अघिल्लो आर्थिक वर्षको है। अघिल्लो आर्थिक वर्ष चाहिँ कति 217 थियो भने अहिले चाहिँ तपाईको कति पुगेका छन् 241 स्थानीय अनुकूलन तथा जलवायु उत्थानशील विकास योजना कार्यान्वयन। अब यो चाहिँ यहाँ यो छ, यो चाहिँ एकदम माइनर कुराहरू छन्, यसलाई चाहिँ मैले छोडेँ। ल अर्को चाहिँ यहाँ ऊर्जा क्षेत्रको विकास मार्फत समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्न सहयोग गर्न पुर्याउने उद्देश्यले 2075 देखि 2085 सम्मलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गरिएको छ। यो चाहिँ जान्नुपर्ने हुन्छ है। 2075 देखि 85 सम्मलाई जलस्रोत दशक हैन। त्यस्तै गरी विद्युत उपयोग गर्ने ग्राहकको संख्या चाहिँ कति प्रतिशतले वृद्धि भयो 76-77 को फागुनसम्ममा 10.79। यो भनेको कति हो 49,93,000 हैन। यो चाहिँ के हो त सामुदायिक संस्था बाहेक भनेर भनेको छ। विद्युतमा सरकारको नीति के हो त विद्युतको उत्पादन र उपभोगलाई दुईटैलाई प्रोत्साहन गर्ने हैन। उत्पादन पनि बढाउने र उपभोग पनि बढाउने है। उत्पादन वृद्धि भएसँगै 77 फागुनसम्ममा चाहिँ 93% जनसङ्ख्यामा चाहिँ विद्युत भयो। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न। 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अब सबैभन्दा बढी विद्युत पहुँच कुन प्रदेशमा पुगेको रहेछ गण्डकीमा। सरी यसलाई यता जाउँ है। 76, 77, 77 विद्युत पहुँचको वितरण प्रदेश नम्बर 2 मा सबैभन्दा बढी विद्युत पहुँच पुगेको है। सबैभन्दा कम चाहिँ कहाँ रहेछ कर्णालीमा कति 34.75। यो कुरा पनि जान्नु पर्यो। अगाडि हामीले वनको पढेको थियौँ नि, वन कहाँ के जस्तै अरे विद्युतको पहुँच पुगेको जनसङ्ख्या है। विद्युतको पहुँच सबैभन्दा बढी जनसङ्ख्या चाहिँ के अरे प्रदेश नम्बर 2 मध्य प्रदेश। आजबाट चाहिँ प्रदेश नम्बर 2 को नाम के भएको छ मध्य प्रदेश भएको छ। र 2077 को फागुनसम्ममा चाहिँ जलविद्युत उत्पादन कति मेगावाट पुगेको छ 1458। विद्युत उत्पादन है, यो जलविद्युत होइन, विद्युत क्षमता। अब यो विद्युत मध्ये जलविद्युत चाहिँ 1279 मेगावाट छ। सौर्य प्लान्टबाट 30.14 छ। जम्मी विद्युत कति 1458 मध्ये जलविद्युत 1279, सौर्य प्लान्ट 30.14 र थर्मल प्लान्टबाट चाहिँ 53.4 मेगावाट र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा 72 मेगावाट गरी 1458 पुगेको छ है। र त्यस्तै गरी चिनी मिलबाट 100 उत्पादन प्रविधि मार्फत 3 मेगावाट उत्पादन। अब जस्तै हामीलाई चाहिँ प्रश्न 4 को चाहिँ नायक सुब्बामा पनि सोधेको थियो विद्युत उत्पादनको स्थिति के छ भनेर सोधेको थियो है। विद्युत उत्पादनको स्थिति के छ भनेर सोधेको थियो। हामीले यसरी लेख्नु पर्ने थियो है त। त्यसै गरी अब यसरी चाहिँ उत्पादित विद्युत मध्ये नेपाल विद्युत प्राधिकरणबाट सञ्चालित परियोजनाबाट 645 मेगावाट उत्पादन भएको छ साथीहरू। त्यस्तै गरी निजी क्षेत्रबाट सञ्चालित परियोजनाबाट चाहिँ
42 छ। अब त्यही पनि अब यो चाहिँ अहिले माथिल्लो तामाकोसी चाहिँ उत्पादन गर्न थालेको छ हैन। त्यो हुँदाखेरि यो डाटा चाहिँ अब आउने अबको फागुन मसान्तमा आउने चाहिँ आर्थिक सर्वेक्षणमा फरक हुन सक्छ। र अहिलेसम्मको लागि आर्थिक सर्वेक्षण अनुसार यो डाटा यही नै रहेको छ। अब हेर्नु त प्रसारण लाइन 66 केबी वा सोभन्दा माथिको प्रसारण लाइन 4573 किलोमिटर सर्किट किलोमिटर पुगेको छ। ल मैले सुरुमा तपाईहरुलाई भनेको थिएँ विद्युत उत्पादनको चाहिँ प्रदेश वाइज कसरी छ भन्नुमा जल उत्पादन मेगावाट भनेर भने यहाँ सबैभन्दा बढी उत्पादन गर्ने 527 यो कसले उत्पादन गर्दो रहेछ गण्डकीले गर्दो रहेछ। सबैभन्दा कम उत्पादन गर्ने कुन रहेछ यो तथ्याङ्क अनुसार कर्णाली है यो जान्न पर्यो। अब त्यसपछि अर्को तपाईको चाहिँ वैकल्पिक ऊर्जाको अवस्था कस्तो छ भनेर पनि सोध्न सक्छ है। त्यो पनि माथि आइसकेको छ तल पनि आउँदै छ। अनि त्यसपछि अर्को कुरा अब हामीलाई चाहिँ त्यो के अरे सामान्य ज्ञानमा प्रश्न सोध्दाखेरि चाहिँ फलानु चाहिँ आयोजना कुन जिल्लामा पर्छ भनेर भनेछ। यो तालिकालाई चाहिँ एकछिन अध्ययन गर्नु होला। जस्तै सुनकोशी आडी खोला सिन्धुपाल्चोकमा पर्दैछ। माथिल्लो रावा खोटाङ यसमा चाहिँ सबै कसले बनाउँदैछ कुन ठाउँमा बन्दैछ कति मेगावाट अथवा चाहिँ कति किलोवाट छ यो सबै कुराहरू चाहिँ छ। यो आधिकारिक स्रोत हो। यसलाई चाहिँ हेर्नु होला। र 77-78 को फागुन मसान्तसम्म विद्युत 4% कति रहेको छ 15.3 रहेको छ। र यहाँ चाहिँ यो प्रसारण करिडरहरू कोशी करिडर सोलो करिडर यी विषयहरू चाहिँ उल्लेख गरेको छ। ऊर्जा खपतमा के छ त ऊर्जाको उपयोगमा चाहिँ हामीले कसरी उपयोग गरेका छौँ त ऊर्जा यो चाहिँ यस्तो छ। ऊर्जा खपतमा परम्परागत ऊर्जा हाम्रो चाहिँ कति छ 68.6% रहेको छ अझै पनि। त्यसैगरी व्यापारिक ऊर्जा भनेको डिजेल पेट्रोल ग्यास हैन यी 28.2 छ। र नवीकरणीय ऊर्जा जम्मा कति छ 3.2% छ है। यो चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुईटैको लागि अत्यन्त महत्त्वपूर्ण। अब हेर्नु है त अहिले विद्युत चाहिँ कसरी चाहिँ उपभोग गरेका छौँ भन्दाखेरि घरवासी प्रयोजनको लागि औद्योगिक प्रयोजन व्यापारिक निर्यात यो चाहिँ यहाँ यसरी देखाउँछ। यसलाई तपाईहरुले अध्ययन गर्नु होला। हेर्नुस् त उत्पादन खपत गर्दा घरवासी क्षेत्रमा चाहिँ 45% विद्युत घरवासीको लागि प्रयोग हुँदो रहेछ। 37% औद्योगिक। त्यसपछि व्यापारिक क्षेत्रमा 7% र अन्य क्षेत्रमा 11%। अब यो चाहिँ कहाँ यो डाटा कहाँ हुन्छ तपाईलाई जीकेमा पनि सोध्न सक्यो। अर्को चाहिँ विद्युतको उत्पादन र उपभोगको अवस्था कस्तो छ भनेर सोध्न पनि सक्यो। यो दुईटैमा चाहिँ तपाईलाई जीकेमा सोध्यो भने त सिधा सिधी भइहाल्यो हैन। तपाईलाई चाहिँ विषयगतमा सोध्यो भने यसलाई यसरी लेख्न सक्नुहुन्छ है। यी विषयहरू हटाउनु पर्ने हुन्छ। ल नवीकरणीय ऊर्जाको अवस्था के छ भनेर भन्न सक्यो। नवीकरणीय ऊर्जाबाट जम्मा जम्मी 3.18% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ हैन। त्यसपछि चाहिँ विभिन्न प्रयोजनमा स्वच्छ नवीकरणीय ऊर्जाको प्रयोग गर्ने जनसङ्ख्या कति छ 36% रहेको छ। नवीकरणीय ऊर्जाबाट चाहिँ 3.18 छ र स्वच्छ विभिन्न चाहिँ प्रयोजनमा स्वच्छ नवीकरणीय ऊर्जाको प्रयोग गर्ने चाहिँ 38.8 छ हैन। वैकल्पिक ऊर्जा अन्तर्गतका लघु तथा साना उद्योगबाट 801 किलोवाट यो एकदमै महत्त्वपूर्ण छ। यति उत्पादन भएको चाहिँ लघु तथा सानो जल विद्युत आयोजनाबाट।
त्यसैगरी सौर्य तथा वायुबाट 250 किलोवाट, यो पनि एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी जम्मा बायोग्यास प्लान्ट कति छन्? 2255। घरेलु सौर विद्युत प्रणाली कति छ? सौर्य घरेलु विद्युत प्रणाली 6329 है। यी चाहिँ जुन यो हाइलाइट गरेका विषयहरू छन्, यता यो माथिको 3.1 देखिको यसलाई तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ है। यो एकदमै महत्त्वपूर्ण, यो चाहिँ जुन हाइलाइट ग्रिन कलरले हाइलाइट गरेको छ, जम्मै नवीकरणीय ऊर्जाको स्रोतबाट 3.1% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। स्वच्छ नवीकरणीय ऊर्जाको प्रयोग गर्ने जनसङ्ख्या 36% रहेको छ।